सम्पूर्ण यस्तै त छ सम्पूर्ण साथीहरूलाई गुड इभिनिङ है ल मेरो मेरो आवाज सुन्नु भएको छ सबैले थोरै च्याटमा भनिदिइहाल्नुहोस् त ल आवाज क्लियर छ भन्नुहोस् भन्नुहोस् आवाज क्लियर छ सुन्नु भएको छ भन्नुहोस् त ल मेरो आवाज अडिबल छ सबैलाई ओके ल यस क्लियर छ है ल अब सुरु गर्छौँ है हामी आज क्लास ल आज हाम्रो दोस्रो क्लास है आज हाम्रो एक हप्ते आइक्यू क्र्यास कोर्स अन्तर्गतको सेकेन्ड डे जसमा चाहिँ विशेष गरी मैले तपाईँको तिनवटा टपिकलाई फोकस गरेर यसमा मैले प्रश्नहरू ल्याएको छु एउटा टपिक मेन भनेको अब लगभग लगभग क्वेसन नछुट्ने प्रायः जसो जुनसुकै लेभलमा पनि सोधिराख्ने टाइम एन्ड वर्क त्यस गरी अर्को एउटा सिरिज हाम्रो भर्बल सिरिजमा अलिक नयाँ प्याटर्नका प्रश्नहरू सोद्धा कस्ता कस्ता सोध्न सक्छ त्यो र फिगर काउन्टिङ होइन यो तिनवटा टपिकमा चाहिँ आज हामी के विशेष विशेष क्वेसन गर्दैछौँ है र पहिला यो टाइम एन्ड वर्कमै जान्छु ल टाइम एन्ड वर्क गर्दै गर्दा पहिला तपाईँलाई बेसिक एउटा कुरा म बुझाउँछु है जस्तो वर्क डन भनेको के हो भन्नुहुन्छ भने इफिसियन्सी इन्टु टाइम हो ठिक छ वर्क डन भनेको के हो इफिसियन्सी इन्टु टाइम हो इफिसियन्सी भनेको कुनै पनि व्यक्तिले युनिट टाइममा कति कार्य गर्दछ त्यो नै के हो त त्यस व्यक्तिको के हो इफिसियन्सी हो ठिक छ इफिसियन्सी र टाइमको प्रोडक्टलाई हामी वर्क डन भन्छौँ त्यसो भने एले गरे पनि अथवा बीले गरे पनि अथवा ए र बी मिलेर गरे पनि के हो सेम काम गर्ने अर्थात् वर्क कन्स्टेन्ट हुन्छ वर्क कन्स्टेन्ट भन्नुको मतलब यो वर्क कन्स्टेन्ट हुन्छ भने इफिसियन्सी र टाइमको प्रोडक्ट पनि के हुनु पर्यो त कन्स्टेन्ट हुनु पर्यो इफिसियन्सी र टाइमको प्रोडक्ट कन्स्टेन्ट हुनको लागि इफिसियन्सीलाई यदि तपाईँले बढाउनु भयो भने टाइमलाई के गर्नुपर्छ घटाउनुपर्छ वर्क कन्स्टेन्ट राख्न होइन यिनीहरू बिच के छ इफिसियन्सी र टाइमको बिचमा के छ त इन्भर्स रिलेसन छ भनेर बुझ्नु पर्यो अर्थात् एउटा बढ्दा अर्को घट्छ एउटा घट्दा अर्को बढ्छ जस्तो हेर्नुहोस् त वर्क भनेको तपाईँको मानौँ 100 छ ठिक छ वर्क भनेको मानौँ 100 छ अब हेर्नुहोस् त 25 इफिसियन्सीले यो 100 त वर्क भइहाल्यो 25 इफिसियन्सीले काम गर्दा 4 दिनमा काम सकियो अब यही 100 नै काम गर्नु छ भने 25लाई मैले के गरेँ त इफिसियन्सी 2 गुणा गरेँ भने 50 भयो 50लाई कतिले गुणन गर्दा 100 हुन्छ 2ले गुणन गर्दा भनेपछि हेर्नुहोस् त इफिसियन्सीमा जतिले मल्टिप्लाई भयो टाइम के हुन्छ त्यही फ्याक्टरले के हुन्छ डिभाइड हुँदो रहेछ हो कि होइन यति कुरा बुझ्नु भएको छ कि छैन भन्नुहोस् त यति कुरा क्लियर छ ल यसमा भन्नुहोस् त हेर्नुहोस् इफिसियन्सी जुन फ्याक्टरले तपाईँले इफिसियन्सीलाई मल्टिप्लाई गर्नुभयो टाइममा त्यही फ्याक्टरले डिभाइड हुन्छ के हुनको लागि वर्क चाहिँ तपाईँको कन्स्टेन्ट हुनको लागि त्यसो भने जस्तो म यसरी लेख्छु है त हेर्नुहोस् यसरी लेख्छु म जस्तो ए भन्ने व्यक्ति छ एउटा अर्को बी भन्ने व्यक्ति छ र ए प्लस बी पनि छन् यिनीहरूले सँगै काम गर्दैछन् ल यिनीहरूको इफिसियन्सीको कुरा गर्छु म हेर्नुहोस् है यिनीहरूको इफिसियन्सीको कुरा गर्छु यिनीहरूको इफिसियन्सी भनेको मानौँ एको इफिसियन्सी के छ E1 छ बीको इफिसियन्सी के छ E2 छ त्यसो भने ए प्लस बीको इफिसियन्सी कति हो भन्नुहोस् त E1 प्लस के हो त E2 हो ए प्लस बीको इफिसियन्सी त E1 प्लस E2 हो त्यसो भने अब टाइमको कुरा गर्दा है टाइमको कुरा गर्दा हेर्नुहोस् मानौँ एले T1 टाइममा सकाउँछ बीले T2 टाइममा सकाउँछ अनि यो ए प्लस बीले गर्दा चाहिँ टिसी कम्बाइन्ड टाइम टिसीमा सकाउँछन् त्यसो भने अब हेर्नुहोस् त मैले के भनेको छु वर्क भनेको त इफिसियन्सी इन्टु टाइम हो वर्क कन्स्टेन्ट हुन्छ भन्नुको मतलब यो प्रत्येक हेर्नुहोस् त कलममा तपाईँले इफिसियन्सी र टाइमलाई मल्टिप्लाई गर्नुभयो भने जहाँ पनि मल्टिप्लाई गर्दा भ्यालु के आउँछ सेम आउँछ किनभने सबैले एउटै काम गर्दैछन् अर्थात् तपाईँ के लेख्न सक्नुहुन्छ E1 इन्टु T1 बराबर E2 इन्टु T2 बराबर E1 प्लस E2 इन्टु के त टिसी कम्बाइन्ड टाइम टिसी लेख्न सक्नुहुन्छ ठिक छ बुझ्नुभयो भन्नुहोस् त बुझ्नुभयो बुझ्यो कि बुझिएन सागर बुझ्नु भएको छ है यहाँ ल एकदम बुझ्नु भएको छ है यसमा क्लियर छ यहाँको आइडी पनि रिनेम गर्दै है ल त्यसो भने अब यही कन्सेप्ट लगाएर हामी सल्भ गर्छौँ है यही कन्सेप्ट लगाएर हामी अब प्रब्लमहरू सल्भ गर्छौँ आज इफिसियन्सी बेस्ड प्रब्लमहरू मैले धेरै राखेको छु पीले कुनै कार्य 12 दिनमा गर्न सक्छ यदि क्युपी भन्दा के छ 60% बढी क्षमतावान छ भने क्यु एक्लैले सो कार्य कति दिनमा पुरा गर्न सक्छ ल हेर्नुहोस् पी र क्यु दुईजना छन् ल यिनीहरूको इफिसियन्सीको कुरा गर्छु म माथिको लाइनमा जहिले इफिसियन्सी राख्नुहोस् है
क्यूपी भन्दा 60% बढी क्षमतावान छ भन्नुको मतलब यदि पी को एफिसियन्सी 100 भयो भने क्यू को एफिसियन्सी त यसको भन्दा 60 बढी भनेको 160 भो ल रेशियो लिनु भयो भने 0-0 काट्यो फेरि यो दुईटा इभन नम्बर हो काट्नुस् त दुईले काट्छ दुईले दुईटैतिर दुईले काट्दा यो दुई पञ्चे 10 भो दुई आठ 16 भो भनेपछि पी को एफिसियन्सी 5 भए क्यू को एफिसियन्सी कति हुने रहेछ 8 हुने रहेछ अनि टाइमको कुरा गर्दा हेर्नुहोस् त टाइमको कुरा गर्दाखेरि पीले कति दिनमा सक्छ 12 दिनमा सक्छ भनेको छ अब तपाईँलाई के चाहियो क्यूको टाइम चाहियो ल क्यूको टाइम भनेको टी क्यू भनेर भने मैले ल त्यसो भने अब के भनेको छु मैले जुनसुकै हेर्नुहोस् त पीको पनि के हो इफिसियन्सी इन्टु टाइम भनेको वर्क हो क्यूको पनि इफिसियन्सी इन्टु टाइम भनेको वर्क हो दुइटैले एउटै काम गर्ने भएको कारणले गर्दा इफिसियन्सी र टाइमको प्रोडक्ट दुइटैको केसमा के हुन्छ बराबर हुन्छ अर्थात 5 × 12 भनेको के हुन्छ तपाईँको 8 × टाइम अफ क्यू हुन्छ भनेपछि टाइम अफ क्यू भनेको तपाईँको 5 × 12/8 हुन्छ ल काट्नुहोस् त 4 × 2 = 8 4 × 3 = 12 5 × 15/2 भनेको कति आयो 7.5 आयो ठिक छ 7.5 आयो भनेपछि कति समयमा सक्छ त पीले कति समयमा सक्दो रहेछ सरी क्यूले कति समयमा सक्दो रहेछ यही काम भन्दा 7.5 दिनमा सक्दो रहेछ ठिक छ बुझ्नुभयो आइडी के छ कैलाश सर होइन र कैलाश सर लेखेवाला आइडीमा मेसेज गर्नुहोस् है मलाई कैलाश सर लेखेकोवाला आइडीमा चाहिँ तपाईँहरूले मलाई मेसेज गर्नुहोस् ल 7.5 आएको सबैले बुझ्नुभयो भन्नुहोस् त यो बेसिक थियो अब लेभल बढ्छ यो एकदम बेसिक कुरा मैले भने एउटा त बेसिक सिकाउनै पर्छ है अब मैले यसको लेभल बढाउँछु ल कैलाश सर लेखेको आइडीमा मलाई भन्नुहोस् त तपाईँले मेसेज गरेर बुझ्नुभयो पक्का बुझ्यो बुझिएन ल भन्नुहोस् मलाई सबैले बुझ्नु भएको छैन यो त एकदम बेसिक कुरा थियो यो तपाईँहरूले बुझ्नुभयो ल अब यही कन्सेप्टको अलिक खतरा खतरा प्रब्लमहरूमा एप्लिकेसन गरेर हामी हेर्छौँ है ल हेर्नुहोस् हेर्नुहोस् त यहाँ इफिसियन्सी अफ ए इज 3 times द्याट अफ बी एन्ड इफिसियन्सी अफ बी इज 2 times अफ सी इफ बी एलोन क्यान कम्प्लिट द वर्क इन 15 days देन इन हाउ मेनी डेज ए एन्ड सी टुगेदर विल कम्प्लिट द वर्क भनेर भनेको छ ल त्यसो भने हेर्नुहोस् त यो भने के हो भने ए को क्षमता के छ बी को भन्दा 3 गुणा छ र बी को क्षमता के छ हेर्नुहोस् त सी को भन्दा 2 गुणा छ यदि बी एक्लैले के गर्छ कुनै काम 15 दिनमा गर्छ भने ए र सीले सँगै काम गर्यो भने त्यो काम कति दिनमा सक्छन् भनेको छ है क्वेसन पहिला नै दिनुभयो ठिक हुन्थ्यो भन्नुभएको छ अब ठिक छ यो भोलिदेखि तपाईँहरूको अब वाट्सएप ग्रुप बनिसकेको छ भोलिदेखि पहिले पनि प्रोभाइड गरौँला है एकचोटि आफै प्र्याक्टिस गरेर आउनुभयो भने अझ बेटर हुन्छ ल ठिक छ राम्रै कुरा गर्नुभएको छ है ल अब हेर्नुहोस् यहाँ हेर्नुहोस् त एबी र सीको इफिसियन्सी हेर्नुहोस् यहाँ अब एबी र सीको इफिसियन्सी हेर्नुहोस् त इफिसियन्सी अफ ए इज 3 times द्याट अफ बी भनेपछि बी को इफिसियन्सी 1 भयो भने ए को इफिसियन्सी कति भयो त 3 भयो है हेर्नुहोस् है तपाईँलाई मैले रेसियोमा जुन ट्रिक सिकाएको थिएँ नि अब त्यो कुरा यहाँ पनि एप्लाई हुन्छ हेर्नुहोस् त इफिसियन्सी अफ ए इज 3 times द्याट अफ बी भन्नुको मतलब बी को इफिसियन्सी 1 भयो भने ए को इफिसियन्सी 3 भयो एन्ड इफिसियन्सी अफ बी इज 2 times अफ सी भनेपछि सी को इफिसियन्सी 1 भयो भने बी को इफिसियन्सी चाहिँ कति भयो त 2 भयो यति कुरा हामीलाई थाहा छ ल त्यसो भनेदेखि अब यो इफिसियन्सीको कुरा हुँदैछ अब इफिसियन्सी निकाल्न हेर्नुहोस् कुन कुन ठाउँ खाली छ यो ठाउँ खाली छ यो ठाउँ खाली छ एबी र सीको के त इफिसियन्सीको रेसियो निकाल्नु पर्यो यो 1 यहाँबाट यहाँ जान्छ यो 2 यहाँबाट यहाँ आउँछ 3 × 2 के भयो 6 अनि 1 × 2 कति त यो 2 त यसको मुनि यो 1 × 2 = 2 भयो 1 × 1 = 1 भयो है ल यो फेरि 2 अलि यता लेखेकोले गर्दा के भयो जस्तो लाग्यो होला हेर्नुहोस् यो 2 त यहाँ बीको इफिसियन्सी हो भनेपछि अब एबी र सीको इफिसियन्सी चाहिँ कति भयो 6:2:1 भयो यो लेखेको बुझ्नुभयो कि बुझ्नु भएन भन्नुहोस् त मलाई यो 6:2:1 लेखेकोसम्म बुझ्नुभयो कि बुझ्नु भएन ल भन्नुहोस् त मलाई बुझ्नुभयो भन्नुहोस् यहाँसम्म क्लियर छ भन्नुहोस् त भन्नुहोस् त यहाँसम्म सबले बुझ्नु भएको छैन 6:2:1 यति लेखेको त तपाईँले बुझ्नुहुन्छ त्यसो भने हेर्नुहोस् ए को इफिसियन्सी 6 अब यो भनेको यो इफिसियन्सीको लागि लेखेका थिएँ यो चाहिँ अब के आयो तिनैजनाको इफिसियन्सीको के त एकसाथ रेसियो लिँदा 6:2:1 आयो अब हेर्नुहोस् त के भनेको छ बीले 15 दिनमा कम्प्लिट गर्छ टाइम दियो हेर्नुहोस् त टाइम कहाँनिर दिएको छ भन्दा बीको टाइम दिएको छ कति दिन 15 दिन अब हेर्नुहोस् चाहे ए को कलममा चाहे बी को चाहे सी को जहाँ सुकै तपाईँलाई इफिसियन्सी र टाइम थाहा छ भने त्यसको प्रोडक्ट गर्दा वर्क आउँछ कि आउँदैन भनेपछि वर्क भनेको हेर्नुहोस् त बी को कलममा हेर्नुहोस् त वर्क भनेको 2 × 15 भयो कि भएन भन्नुहोस् 2 × 15 भयो यो टोटल वर्क भयो अब यो टोटल वर्क कसले गर्नु छ ए र सीले गर्नु छ भनेपछि टाइम फर ए प्लस सी निकालौँ त 2 × 15 भनेको कति भयो 30 यसलाई ए र सी को इफिसियन्सी ए र सीले सँगै काम गर्यो भने कति हुन्छ इफिसियन्सी
छ प्लस एक सात ले भाग गर्नु पर्यो, सात चौको अट्ठाइस, दुई बाँकी चार, दुई का मुनि सात दिन भयो, ठिक छ, चार दुई का मुनि सात दिन। ल भन्नुहोस् त केही डाउट छ यसमा भन्नुहोस्। जहाँ हेर्नुहोस् त जुन कलममा तपाईँलाई इफिसियन्सी र टाइम दुइटै दिएको छ त्यसको प्रडक्ट गर्दा त वर्क आउँछ, भनेपछि हामीलाई हेर्नुहोस् त बीको के छ इफिसियन्सी हामीले निकाल्यौँ हो, त्यसपछि हामीले के गरौँ बीको टाइम प्रश्नबाट लियौँ, अब दुई इन्टू पन्ध्र गर्दाखेरि हिजोको कन्सेप्टमा गरेको मैले त भन्नुभएको छ, ठिक छ, नो डाउट सर, क्लियर छ, भेरी गुड, अब क्लियर छ है। ल हेर्नुहोस् अब यति कुरा तपाईँले बुझिसकेपछि अब हामी नेक्स्टमा जान्छौँ। यो हेर्नुहोस् त रेसियोको कन्सेप्ट लगाएर हामीले के गर्यौँ इफिसियन्सीलाई के गर्यौँ त इफिसियन्सीको रेसियो निकाल्यौँ यहाँनिर है। अहिले त क्लियर छ, अलि पछि आफै गर्न सकिँदैन भन्नुभएको, सकिन्छ, किन नसक्ने, आत्तिनु भएन, नआत्तिनुहोस् न, सकिहालिन्छ नि, नसक्ने कुरै हुन्न कि। ल अब हेर्नुहोस् त यसले कुनै काम आठ दिनमा गर्न सक्छ, बीको इफिसियन्सी हेर्नुहोस् त बीको इफिसियन्सी, इफिसियन्सी अफ बी इज हाफ द इफिसियन्सी अफ ए, एन्ड इफिसियन्सी अफ सी इज 50% मोर देन द इफिसियन्सी अफ बी, इफ अल थ्री वर्क टुगेदर द पार्ट अफ द वर्क द्याट विल बी फिनिस्ड इन टु डेज इज भनेर भन्छ। ल हेर्नुहोस् भाषा जसरी पनि घुमाउन सक्छ, ठिक छ, क्लासमा एकदम बुझिन्छ तर एक्जाममा गर्न सकिँदैन, किन होला, प्र्याक्टिस नपुगेर हो है, क्लास प्र्याक्टिस नपुगेर हो है, प्र्याक्टिस इनफ भयो भने त सकिहालिन्छ नि, आत्तिनु हुँदैन, प्र्याक्टिस राम्रोसँग गर्नुपर्छ, सकिन्छ। ल हेर्नुहोस् त यहाँ फेरि इफिसियन्सीकै कुरा गरेर छ, अब इफिसियन्सीवाला प्रश्न हो यो त, एबी र सी हेर्नुहोस् त, एबी र सी, इफिसियन्सी अफ बी इज हाफ द इफिसियन्सी अफ ए भन्नुको मतलब बीको इफिसियन्सी एक भयो भने एको इफिसियन्सी कति भयो, दुई भयो, इफिसियन्सी अफ सी इज 50% मोर देन द इफिसियन्सी अफ बी, अर्थात् बीको इफिसियन्सी 100 भयो भने सीको इफिसियन्सी त कति भयो 150 भयो, रेसियो लिनु भयो भने 50 दुना 100 50 3 150, भनेपछि बीको इफिसियन्सी 2 भयो सीको इफिसियन्सी कति भयो त 3 भयो, 50% मोर भनेको छ नि त है। ल अब कम्बाइन्ड इफिसियन्सी निकाल्ने, कम्बाइन्ड इफिसियन्सी निकाल्न यो ठाउँ खाली छ, खालीमा यहाँ के जान्छ एक जान्छ, यहाँ खालीमा के आउँछ दुई, दुई दुना चार भयो, यहाँनिर एक दुना दुई भयो, एक तिहाँ तिन भयो। ल एबी र सीको इफिसियन्सीको रेसियो कति आयो भन्नुहोस् त, एबी र सीको इफिसियन्सीको रेसियो आयो 4:2:3 आयो, ठिक छ, यहाँसम्म बुझ्नुभयो कि बुझ्नु भएन, जो साथीहरूले अघि यही कुरा गरेर बुझ्नु भएको थिएन अब बुझ्नुभयो होला, ल भन्नुहोस् त बुझ्यो कि बुझेन यहाँसम्म भन्नुहोस् त, ल फटाफट बुझ्नु भएन यहाँसम्म बुझ्नु भएको छ, ल भन्नुहोस् त तपाईँहरूको कमेन्ट हेर्दैछु म, ल यहाँसम्म बुझ्नु भएको छ है। ल त्यसो भने अब हेर्नुहोस् त एको टाइम दिएको छ भनेपछि एको टाइम हेर्नुहोस्, एको टाइम कति छ त भन्दाखेरि एको टाइम 8 छ, अब हामीलाई के थाहा भयो भन्दाखेरि हेर्नुहोस् त एको कलममा के भयो इफिसियन्सी पनि थाहा भयो टाइम पनि थाहा भयो, भनेपछि वर्क कति भयो भन्नुहोस् त, वर्क भनेको एको हिसाबले हेर्दा 4:8 सबैले के गर्ने भयो त 32 युनिट चाहिँ काम गर्ने भए हो, टोटल वर्क भनेको कति भयो 32, इफ अल थ्री वर्क टुगेदर देन द पार्ट अफ द वर्क द्याट विल बी फिनिस्ड इन टु डेज इज भन्छ। ल ए प्लस बी प्लस सी तिनैजनाले सँगै काम गरे भने दुई दिनमा कति काम गर्छन् भन्नुहोस् त, एबी र सीले सँगै मिल्यो भने एक दिनमा कति काम हुन्छ हेर्नुहोस् त, एबी र सीले सँगै मिल्यो भने चार चार भाग दुई भाग छ भाग र तिन भाग कति हो त टोटल 9 भाग काम भयो, भनेपछि दुई दिनमा यिनीहरूले कति काम गर्छन्, एक दिनमा 9 भाग गर्छन् भने दुई दिनमा 2 नुवाङ कति भाग गर्छन् 18 भाग गर्छन्, भनेपछि हेर्नुहोस् त दुई दिनमा यिनीहरूले दुई दिन काम गर्दा पुरै कामको कति भाग सकियो भन्दा पुरै काम 32 कति सकियो, 32 मध्ये 18 सकियो, 2 नुवाङ 18 2 16 32 भनेपछि कति सकिएछ भन्दा 9 का मुनि 16 भाग चाहिँ सकिएछ, ठिक छ, बुझ्नुभयो कि बुझ्नु भएन, ल भन्नुहोस् यो बुझ्नुभयो, हेर्नुहोस् है इफिसियन्सीवाला क्वेसन, जसरी अब तपाईँलाई टाइम एन्ड वर्कका मेरा थुप्रै भिडियोहरू तपाईँले देख्नु भएको थियो त्यसमा यो टाइपका प्रश्नहरू खासै थिएनन् होला, लास्टमा के भयो भन्नुभएको छ महेन्द्रले, लास्टमा के भयो भनेको हेर्नुहोस् त, यदि तिनजनाले सँगै काम गर्यो भने दुई दिन काम गर्दा, यदि तिनजनाले दुई दिनसँगै काम गर्यो भने त्यस कामको कति भाग सकिन्छ भनेको हो क्या, हेर्नुहोस् त एबी र सीले सँगै काम गर्यो, इफिसियन्सी भनेको त एक दिनको काम होइन, एले एक दिनमा चारवटा गमला बनाउँछ, बीले एक दिनमा दुईवटा, अनि सीले एक दिनमा तिनवटा गमला बनाउँछ भने सँगै गर्यो भने यिनीहरूले 4, 2, 6, 3, 9 गमला बनाउँछन्, एबी र सीले सँगै दुई दिन काम गर्यो भने दुई दिनमा 2 नुवाङ 18 गमला बनाउँछन्, भनेपछि दुई दिन काम गर्दा कति 32 मध्ये कतिवटा गमला बन्यो त 18 बन्यो है, भिडियो पाइन्छ पाइन्छ पछि भिडियो पाइन्छ, रेकर्डेड फर्ममा छ भिडियो पाउनुहुन्छ है सबैले, ल हेर्नुहोस् त भनेपछि हेर्नुहोस् 18 गमला बनिसक्यो कति मध्ये 32 मध्ये, भनेपछि हेर्नुहोस् त कति काम सकियो भन्दा 18 सकियो 32 दुईले काट्दा 2 नुवाङ 18 2:16:32 तलमाथि दुईले काटेको भयो, बुझ्नुभयो कि बुझ्नु भएन, ल भन्नुहोस् त अब भन्नुहोस् कुरो क्लियर भयो,
छिटो भन्नुहोस् छिटो ल, क्लियर छ अश्विन? क्लियर हुनुहुन्छ? इफिसियन्सीवाला प्रश्न है ल। अब अर्को पनि इफिसियन्सीवाला प्रश्न हेर्नुहोस्, कसरी कसरी घुमाउन सक्छ प्रश्न। ल हेर्नुहोस् त, ए क्यान डु अ सर्टेन वर्क इन 30 डेज, ठिक छ, एले कुनै काम 30 दिनमा गर्न सक्छ। बी चाहिँ ए भन्दा के छ 25% बढी क्षमतावान छ, र सी चाहिँ बी भन्दा के छ 20% बढी क्षमतावान छ। ए र बीले के गरे, सँगै 10 दिन काम गरे, र सीले के गर्यो, बाँकी काम एक्स दिनमा पुरा गर्यो, त्यसमा एक्सको मान कति हो भनेर भन्छ है। अब अफिसर तयारी गर्ने साथीहरू हुनुहुन्छ, त्यही भएर मैले प्रश्नहरू प्राय इङ्ग्लिसमै राखिदिएको छु, किनभने तपाईँ अफिसर तयारी गर्ने साथीहरू हुन्छ भने इङ्ग्लिसको पनि छुट्टै तपाईँले पेपर त दिनुपर्छ है, इङ्ग्लिस पनि हुन्छ तपाईँकोमा, त्यही भएर मैले इङ्ग्लिसमै राखेँ। तर पनि मैले कोहीलाई अलिकति भाषामा हल्का प्रब्लम छ कि भन्दा मैले नेपालीमा नै उल्था गरिदिइरहेको छु है। ल हेर्नुहोस् त यहाँ, अब हामीलाई फेरि इफिसियन्सी चाहियो एबी र सीको। हेर्नुहोस् त, एबी र सीको इफिसियन्सीको रेसियो निकाल्नुहोस्। हेर्नुहोस् त, बी इज 25% मोर इफिसियन्ट देन ए भन्नुको मतलब ए को इफिसियन्सी 100 भयो, बीको कति भयो 125। रेसियो लिनुहोस् त, 50 दुना 100, 50 तिहाँ कति भयो 125 भयो, ठिक छ। भनेपछि ए र बीको इफिसियन्सीको रेसियो कति भयो 2:3 भयो। अब के भन्छ हेर्नुहोस् त, सी इज 20% मोर इफिसियन्ट देन बी, अर्थात् बीको इफिसियन्सी, अब हेर्नुहोस् यो काम सकिसक्यो है, यो काम सकिसक्यो। अब बीको इफिसियन्सी 100 भयो भने, बीको इफिसियन्सी 100 भने सीको इफिसियन्सी कति भयो 125 भयो। यो भनेको त 50 दुना 100, 50 त्यहाँ 125 हो। भनेपछि हेर्नुहोस् त के भनेको छ, सी चाहिँ भनेको छ, सी इज के भनेको छ 20% मोर इफिसियन्ट देन बी भन्छ है, ठिक छ। सी इज 20% मोर इफिसियन्ट, 25 होइन है, 20% हो। हेर्नुहोस् त, सी चाहिँ के छ अरे भन्दाखेरि 20% मोर इफिसियन्ट छ बी भन्दा, अर्थात् हेर्नुहोस् त, बीको इफिसियन्सी 100 मान्नुभयो भने, हेर्नुहोस् है, बीको इफिसियन्सी यदि 100 मान्नुभयो भने सीको इफिसियन्सी त कति हुने भयो 120 हुने भयो, ठिक छ, 120 हुने भयो। 0-0 काटियो, ठिक छ। अब कति भयो त, 2 × 5 = 10, 2 × 6 = 12, 5:6 भयो होइन। भनेपछि बी र सीको कति भयो त, 5:6 भयो हो, यही भयो। हेर्नुहोस् त, रेसियो मिलेन, ओके, रेसियो अघि मिलाएको थिएन, अब मिल्यो। हेर्नुहोस् त, अब मिल्यो कि मिलेन रेसियो, पाउनुहोस्, होइन, सुरुको 25% मिलेन है, मिलेन। ल हेर्नुहोस् त, यहाँ के भयो, हेर्नुहोस् है, हेर्नुहोस् त, 100 थियो भने, हेर्नुहोस् त, यो 100 थियो, मिलेन है, मिलेन, 100 थियो भने 125 भयो। भनेपछि यो त 25 काट्छ, 25 × 100, 25 × 5 = 125, 4:5 हुन्छ है, यो के हुन्छ, 4:5 हुन्छ। हेर्नुहोस् त, यो कति हुन्छ, सुरुमा ए र बीको, ल सुरुदेखि गरिदिएँ है, एकैछिन भन्नुहोस्, यसो गरौँ ल, ए बी र सी। हेर्नुहोस् त, अब ए को इफिसियन्सी चाहिँ 100 छ भने बीको इफिसियन्सी 125 भयो है। भनेपछि कतिले काट्छ, 25 काट्छ, 25 × 100, 25 × 5 = 125, 4:5 भयो ए र बीको। अब के भन्छ, सीको इफिसियन्सी बीको भन्दा 20% बढी, अर्थात् अब यो काम सकिसक्यो, यसलाई अब नलेख्नुहोस् यहाँ। हेर्नुहोस् त, अब के लेख्नुहोस् भने, बीको इफिसियन्सी यदि 100 हो भने सीको इफिसियन्सी त कति हो, 20% बढी भनेको त 120 हो, ठिक छ। अब यसलाई काट्नुहोस् त, 0-0 काट्यो, यो 2 × 5 = 2, भनेपछि 5:6 नै आयो कि आएन। हेर्नुहोस् त, बी के आयो, 5 नै आयो, 5 आयो भने मैले सिधै सीको भ्यालु 6 लेख्न मिल्यो कि मिलेन भन्नुहोस् त, मिल्यो। हेर्नुहोस् त, अब मैले यदि के गरेँ, हेर्नुहोस् त, बीको भ्यालु त अब यहाँ तल 5 लेखिराख्नु परेन क्या, डाइरेक्ट मैले 6 लेख्न मिल्यो, किन, बी त आखिर सेम बनाउनु थियो, सेमै आयो कि आएन, दुइटै केसबाट बीको भ्यालु त 5 आएको छ हो। यो लेखेको बुझ्नुभयो कि बुझ्नु भएन भन्नुहोस् त, यो लेखेको बुझ्नुभयो भन्नुहोस् त, यो लेखेको बुझियो कि बुझिएन, छिटो छिटो च्याटमा भन्नु पर्यो मलाई, यो लेखेको बुझ्नुभयो है। ल अब हेर्नुहोस् त, म अब अघि मैले त्यहाँनिर काट्ने बेलामा चाहिँ के भएको थियो त, 50 काट्दिएको थिएँ, त्यही भएर गल्ती भएको थियो है। ल हेर्नुहोस्, 50 काट्दैन थियो, 4:5:6 भयो। अब हेर्नुहोस् त, ए एन्ड बी वर्क टुगेदर फर 10 डेज भन्यो। अब टाइम कसको दिएको छ, हेर्नुहोस्, यो त इफिसियन्सी हो, यो इफिसियन्सी हो। टाइम कसको दिएको छ, ए को टाइम दिएको छ, ए को टाइम दिएको छ, ए को टाइम कति दिएको छ, 30 दिएको छ। अब ए को कलममा हामीलाई इफिसियन्सी र टाइम दुइटै थाहा भयो, भनेपछि वर्क भनेको कति भयो, 4 × 30, 4 × 12 कति भयो, 120 भयो, ठिक छ। अब के गरे, ए र बीले के गरे, 10 दिन काम गरे, ए र बीले मिलेर कति दिन काम गरे त, 10 दिन काम गरे। त्यसमा अब मलाई भन्नुहोस्, ए र बीले सँगै काम गरे भने, ए र बीले सँगै काम गरे भने एक दिनमा कति युनिट काम हुन्छ, 4 + 5 = 9 युनिट काम हुन्छ, हो कि होइन, 4 + 5 = 9 युनिट काम हुन्छ भने 10 दिनमा
दस इंटू नौ भनेको कति नब्बे यूनिट काम हुन्छ हो अनि के भयो सी ले बाकी काम एक्स दिन में कंप्लीट गरेर अब मलाई भन्नुस् त जम्मा काम एक सौ बीस एक सौ बीस मध्य ए र बी ले नब्बे काम गरे भने सी को भाग में कति बाकी रह्यो एक सौ बीस माइनस नब्बे तीस काम बाकी रह्यो यो वर्क लाई के गर्नु पर्यो अब तपाईले सी को एफिशियन्सी छ ले भाग गर्नु भयो भने कति आयो त पांच आयो कि आएन हो यही पांच भनेको के को भ्यालु हो त एक्स को भ्यालु ठीक छ पांच भनेको एक्स को भ्यालु जुन हाम्रो अप्सन डी मा छ ओके ल आकृषा जीले अघि नै एक्स को भ्यालु पांच भनिसक्नु भएको थियो है ठीक छ यो बुझ्नुभयो भन्नुहोस् त ल हेर्नुहोस् यसरी पनि सोधिदिनु सक्छ है इफिसियन्सी वाला प्रश्न जहाँ डाइरेक्ट इफिसियन्सीको रिलेसन दिन्छ कहिले पर्सेन्टेजको टर्म्समा दिन्छ कहिले रेसियो नै भन्छ जसरी दिए पनि तपाईँ गर्न चाहिँ सक्नु पर्यो है भयो सबैलाई क्लियर भयो भन्नुहोस् त ल सबैलाई क्लियर भयो ल अब क्वेसनको लेभल अझै अप हुँदैछ है क्वेसनको लेभल अझै अगाडि बढ्दैछ है अप हुँदै अगाडि बढ्दैछ हेर्नुहोस् त ए इज थ्री टाइम्स एज गुड अ वर्कम्यान एज बी भनेको ए के छ बी भन्दा तीन गुणा के छ बढी क्षमतावान छ त्यसैले के गर्छ बी भन्दा छत्तीस दिन कम समयमा नै काम सकाउँछ इन हाउ मेनी डेज विल दे फिनिस 40% अफ दि वर्क वर्किङ टुगेदर भनेर भन्छ ल उनीहरूलाई सँगै काम गर्यो भने त्यस कामको 40% कति समयमा सक्छन् भनेर भनेको छ है सर इफिसियन्सी निकालेपछि हिजो जस्तै ट्री बनाए पनि हुने रहेछ नि हो त्यसरी गरे पनि हुन्छ इफिसियन्सी निकालिसकेपछि हिजो जस्तै ट्री बनाए नि हुन्छ तर यहाँ ट्री बनाउने आवश्यकतै पर्दैन बुझ्नुभयो नि यहाँ ट्री बनाउने आवश्यकतै पर्दैन र नम्बर लाइन भन्न खोज्नु भएको हो भने त्यो नम्बर लाइन बनाएर गर्दा केही फरक पर्दैन अहिले पनि नम्बर लाइनबाटै गर्नुहोस् केही फरक पर्दैन त्यो पनि गर्न मिल्छ यहाँ पनि है त ल हेर्नुहोस् तपाईँ ए इज थ्री टाइम्स एज गुड अ वर्कमेन एज बी भन्नुको मतलब के हो भनेदेखि हेर्नुहोस् त यो ए हो यो बी हो इफिसियन्सी भनेको के भयो त भन्नुहोस् त इफिसियन्सी भनेको के भयो ए को इफिसियन्सी एक भयो सरी बी को इफिसियन्सी एक भए ए को इफिसियन्सी तीन भयो किन ए बी भन्दा के छ तीन गुणा क्षमता भन्छ भन्नुको मतलब त यही हो त्यसो भने टाइम के हुन्छ भन्नुहोस् त टाइम भनेको त के हुन्छ उल्टो हुन्छ कि हुँदैन टाइम भनेको ए को एक हुन्छ अनि बी को के हुन्छ तीन हुन्छ यो लेखेको बुझ्नुभयो कि बुझ्नु भएन किन भन्नुहोस् त वर्क भनेको इफिसियन्सी इन्टु टाइम हुन्न वर्क कन्स्टेन्ट हुने भएको कारणले गर्दा इफिसियन्सी र टाइमको के रिलेसन हुन्छ इन्भर्स रिलेसन हुन्छ होइन भनेपछि इफिसियन्सी तिन इज टू एक रेसियोमा छ भने टाइम के हुन्छ एक इज टू तिन हुन्छ ल हेर्नुहोस् त अब ए चाहिँ के छ बी भन्दा तीन गुणा क्षमतावान छ त्यही भएर बी भन्दा छत्तिस दिन कम समयमा काम गर्न सक्छ हेर्नुहोस् त एले तीन भाग समयमा काम गर्छ सरी बीले तीन भाग समयमा काम गर्छ भने एले त एक भाग समयमै काम सक्छ भनेपछि फरक कति भयो दुई भाग भयो हेर्नुहोस् त बीले भन्दा एले कति कम समयमा दुई भाग कम समयमा काम गर्यो यो भनेको कति हो दुई भाग भनेको छत्तिस दिन हो दुई भाग भनेको छत्तिस दिन हो भने एक भाग भनेको कति दिन भयो त अठार दिन भयो एक भाग भनेको कति दिन भयो अठार दिन भयो अर्थात् हेर्नुहोस् त एक भाग भनेको अठार दिन भने एले कति दिन लाउँदो रहेछ अठार दिन लाउँदो रहेछ बीले कति अठार त्यहाँ कति दिन लाउँदो रहेछ चौन्न दिन लाउँदो रहेछ यो काम सक्नलाई यहाँसम्म बुझ्नुभयो कि बुझ्नु भएन भन्नुहोस् त मलाई ल यहाँसम्म बुझ्नुभयो हेर्नुहोस् त प्लिज रिपिट फ्रम टाइम पार्ट भन्नुभएको छ यहाँ हेर्नु न यस्तो भनेको क्या वर्क भनेको इफिसियन्सी र टाइमको प्रोडक्ट हो यस मतलब इफिसियन्सी र टाइमको इन्भर्स रिलेसन छैन जस्तो यो भनेको कस्तो हो भने हेर्नुहोस् त E1 इन्टु वर्क कन्स्टेन्ट भएकोले गर्दा E1 इन्टु T1 भनेको E2 इन्टु के हुन्छ T2 हुन्छ होइन भनेपछि तपाईँले हेर्नुहोस् त अब T1 बाई T2 निकाल्नु भयो भने हेर्नुहोस् त T1 बाई T2 निकाल्नु भयो भने यो के हुन्छ E2 बाई के हुन्छ E1 हुन्छ होइन भनेपछि हेर्नुहोस् त यदि तपाईँलाई इफिसियन्सी थाहा छ भने T1 भनेको के भयो E2 भयो अनि के भयो त T2 भनेको चाहिँ E1 भयो कि भएन भयो भनेपछि के हुन्छ जे चाहिँ तपाईँको के हुन्छ इफिसियन्सीको रेसियो हुन्छ टाइमको ठिक त्यसको के हुन्छ उल्टो हुन्छ किन वर्क कन्स्टेन्ट हुने भएकोले ठिक छ भयो सर क्वेसनले के भनेको स्लो मोसनमा रिपिट गरिदिनु न भन्नुभएको छ यस्तो के भनेको क्वेसनले भने हेर्नुहोस् त ए बी भन्दा तीन गुणा क्षमतावान छ त्यसैले एले के गर्छ बी भन्दा छत्तिस दिन कम समयमा नै काम गर्न सक्छ ए र बी सँगै मिल्यो भने त्यस कामको 40% कति समयमा गर्न सक्छन् भनेको हो क्या अब हेर्नुहोस् इफिसियन्सी र टाइम तिन इन्टु अठार भने नि चौन्न एक इन्टु चौन्न भने नि चौन्न भनेपछि वर्क कति भयो हाम्रो वर्क भनेको कति भयो त चौन्न पार्ट भयो अब ए र बी मिलेर काम गर्दैछन् ए र बी मिलेर काम गर्दैछन् कति चौन्नको 40% अब हेर्नुहोस् 40% भनेको कति हो 40 मुनि 100 हो कि होइन 0 0 काटियो 2 मुनि 5 लेख्न सकिन्छ 40% सकिन्छ भनेपछि
40% भनेको 54 × 2 काम अनि 5 काम ए र बी ले मिलेर गरे भने इनहरुको जम्मा इफिसियन्सी ले वर्क लाई भाग गर्दा टाइम आउँछ जम्मा इफिसियन्सी भनेको त 3 + 1 कति भो 4 भो ठीक छ 4 भो र अब यसलाई सिम्प्लिफाई गर्नु भयो भने के हुन्छ हेर्नुस् त यसलाई सिम्प्लिफाई गर्नु भयो भने यसलाई सिम्प्लिफाई गर्दा कति भ्यालु आउँछ त ल यसलाई सिम्प्लिफाई गरौ त अब यसलाई तपाईले सिम्प्लिफाई गर्दा हेर्नुस् त यसलाई तपाईले सिम्प्लिफाई गर्दा भ्यालु कति आउँछ यस्तो मोडल अफिसरलाई सोधिसकेका छ है हेर्नुस् त यसलाई सिम्प्लिफाई गर्दा 54 × 2 का मुनि 5 × के हुन्छ 4 हुन्छ यो है भन्छ 2 × 1 = 2 × 2 = 4 2 ले कति पटक गयो 54 लाई 27 पटक 27 का मुनि 5 5 × 5 = 25 2 बाकी 5 2 का मुनि कति दिन त 5 दिनमा चाहिँ उनीहरुले यस कामको 40% सकाउँछन् ल 27/2 संजीतले अघि नै आन्सर निकालिसक्नु भएको थियो ठीक छ कुरा बुझ्नु भने हैन कुरा बुझ्नु भो हेर्नुस् इफिसियन्सी र टाइमको के हुन्छ इन्भर्स रिलेशन हुन्छ कसरी 54 विष्णुप्रसाद बस्याल हेर्नुस् न कसरी 54 मैले के भने वर्क भनेको इफिसियन्सी इन्टु टाइम हैन यसको इफिसियन्सी र टाइम भनेको 3 × 18 गरे पनि 54 यसको इफिसियन्सी र टाइमको प्रोडक्ट 1 × 54 गरे पनि 54 हैन वर्क भनेको इफिसियन्सी र टाइम हैन यहाँबाट निकाले नि बराबर आउनु परेन त भयो विष्णुप्रसाद बस्यालले बुझ्नु भयो अब भन्नुस् त विष्णु जी बुझ्नु भयो अरु साथीहरुले भन्नुस् वर्क भनेको जहाँ पनि के हो इफिसियन्सी र टाइमको प्रोडक्ट हो ठीक छ क्लियर भयो कि भएन ल भन्नुस् त अब कैलाश सर लेखे आईडीमा मेसेज गर्नुस् है इंग्लिस क्वेशन भएर मैले बुझिन सर मैले नेपालीमा पनि उल्टा गर्दिए है मैले नेपालीमा पनि तपाईलाई उल्टा गर्दिसकेका छु मैले नेपालीमा नि भन्दै छु ल पदम लोचनले बुझ्नु भयो अश्विन पनि क्लियर हुनुहुन्छ ल सबै जना क्लियर हुनुहुन्छ है ल अब हेर्नुस् नेक्स्टमा जाऊ है नेक्स्टमा जाऊ अब हेर्नुस् त यहाँ अब क्वेशन इन्ट्रेस्टिङ अब यो बेसिकै थियो ठिक ठिकै लेभल थियो अब क्वेशनको लेभलमा अप गर्दै छु हेर्नुस् त दुईवटा पाइप छन् ए र बी जसले के गर्छन् त भन्दाखेरि हेर्नुस् त ए र बी ले एउटा ट्याङ्की चाहिँ 16 घण्टा र 20 घण्टामा भर्न सक्छन् अब पाइपलाई के गरियो पालै पालो 1 घण्टामा एउटा पाइपले मात्रै काम गर्ने गरी पालै पालो के गरियो खोल्न सुरु गरियो पहिला के गरियो पाइपलाई खोलियो भने यो ट्याङ्की कति घण्टामा चाहिँ पूर्ण रूपमा भरिन्छ भनेर भनेको छ नेपालीमा बुझ्नु भयो कि बुझ्नु भएन छिटो च्याटमा लेखिहाल्नुहोस् त दुईवटा पाइप ए र बी छन् सपोज ए र बी ले कुनै ट्याङ्की 16 घण्टा र 20 घण्टामा भर्न सक्छन् यी दुईवटा पाइपलाई के गरियो वैकल्पिक रूपमा के त प्रत्येक 1 घण्टामा एउटा पाइपले मात्रै काम गर्ने गरी के गरियो वैकल्पिक घण्टामा मात्रै यिनीहरूलाई खोल्ने गरी काम सुरु गरियो एबाट काम सुरु गरियो भने पुरा ट्याङ्की कति मिनट कति घण्टामा भरिन्छ भनेर भनेको छ त्यसो भने अब हेर्नुहोस् हेर्नुहोस् त अब डायग्राम बनाउने है ल हेर्नुहोस् पाइप ए ले के गर्छ ट्याङ्की 16 घण्टामा भर्छ पाइप बी ले कति घण्टामा भर्छ 20 घण्टामा भर्छ ल भन्नुहोस् ट्याङ्कीको क्षमता भनेको टोटल वर्कबो 16 र 20 को एलसीएम कति ल फटाफट भन्नुहोस् त कैलाश सर लेखे वाला आइडीमा मेसेज गर्नुहोस् है मलाई ल भन्नुहोस् त 16 र 20 को एलसीएम कति भन्नुहोस् 16 र 20 को एलसीएम कति भन्नुहोस् त 80 हो कि होइन 80 हो भेरी गुड 16 र 20 को एलसीएम 80 ट्याङ्कीको क्षमता 80 लिटर हो भने एले के गर्छ 1 घण्टामा कति भर्छ त 5 लिटर भर्छ बीले 1 घण्टामा कति लिटर भर्छ 4 लिटर भर्छ अब हेर्नुहोस् यी पाइपहरूलाई वैकल्पिक घण्टामा के त पालै पालो काम गर्ने गरी खोलिन्छ पहिला कललाई पहिलो घण्टामा पाइप एले काम गर्छ अनि दोस्रो घण्टामा पाइप कलले बीले काम गर्छ ल पहिलो घण्टामा पाइप ए खोल्दा यसले 5 लिटर भर्छ दोस्रो घण्टामा पाइप बी खोल्दा यसले कति लिटर भर्छ कति लिटर भर्छ भन्नुहोस् त 4 लिटर भर्छ यसले कति लिटर भर्छ 4 लिटर भर्छ ठिक छ यहाँसम्म बुझ्नु भयो कि बुझ्नु भएन हेर्नुहोस् त पहिलो घण्टामा पाइप ए खोल्दा यसले 5 लिटर भर्छ दोस्रो घण्टामा पाइप बी खोल्दाखेरि हेर्नुहोस् त पाइप बी खोल्दाखेरि 6 बी हो भन्नुभएको छ ओके ल दिपेन कुमारले एन्सर भन्नुभएको रहेछ ओके 6 को सायद बी नै हो ल हेर्नुहोस् अहिले एन्सर निकालेपछि कन्फर्म हुन्छ ल हेर्नुहोस् त यति बुझ्नुभयो कि बुझ्नु भएन यति बुझ्नुभयो भन्छ हेर्नुहोस् त 2 घण्टामा कति भरियो 5 + 4 9 युनिट भरियो तेस्रो घण्टामा पाइप ए खोलिन्छ अब चौथो घण्टामा पाइप बी पाँचौँ घण्टामा पाइप ए छैटौँ घण्टामा पाइप बी अर्थात् प्रत्येक बिजोर घण्टामा पाइप ए ले काम गर्छ भने प्रत्येक जोर घण्टामा केले काम गर्छ पाइप बी ले काम गर्छ त्यसमा हेर्नुहोस् त 5 + 4 कति युनिट 9 युनिट ट्याङ्कीको 9 युनिट अथवा 9 लिटर चाहिँ कति मिनट कति घण्टामा भरियो 2 घण्टामा भरियो ठिक छ ट्याङ्कीको 9 युनिट चाहिँ 2 घण्टामा भरियो भर्नुपर्ने कति छ 80 छ अब 80 भनेको 9 को मल्टिपल हो त होइन 80 9 को मल्टिपल हो त हुँदै होइन त्यसो भने अब के गर्ने यो 9 लाई यस्तो संख्याले मल्टिप्लाई गर्ने जुन 80 भन्दा हल्का के होस्
सानो होस् असी भन्दा ठुलो भ्याल्यु आउने गरी मल्टिप्लाई नगर्ने किन असी युनिटमै काम सकिहाल्छ त योभन्दा माथि जाने हो त होइन त्यसपछि नौलाई हेर्नुहोस् त कतिले मल्टिप्लाई गर्नुपर्छ ताकि असी भन्दा जस्ट सानो भ्याल्यु आउँछ भन्नुहोस् त कतिले भन्नुहोस् नौ नुवाङ त एकासी हुन्छ असी भन्दा ठुलो भनेपछि नौलाई आठले मल्टिप्लाई गर्नु पर्यो नौलाई कतिले मल्टिप्लाई गर्नु पर्यो त आठले ओके एन्सर बी भन्नुभएको छ नौलाई आठले मल्टिप्लाई गर्नु पर्यो हेर्नुहोस् है नौलाई के गर्नु पर्यो आठले मल्टिप्लाई गर्नु पर्यो यता आठले मल्टिप्लाई गरेपछि यता पनि तपाईँले आठले मल्टिप्लाई गर्नुहुन्छ नौ आठा कति त बहत्तर युनिट बहत्तर युनिट चाहिँ कति समयमा भरियो भन्नुहोस् त सोह्र घन्टामा भरियो ठिक छ सोह्र घन्टामा भरियो तर अझै भर्न बाँकी कति छ हेर्नुहोस् त असी पुर्याउन त अझै आठ युनिट बाँकी छ त्यसो अब हेर्नुहोस् प्रत्येक हेर्नुहोस् त एबाट एलाई ए पापलाई पहिलो घन्टामा काम गराइन्छ भने प्रत्येक बिजोर घन्टामा त एले काम गर्छ भनेपछि अब हेर्नुहोस् त अब के आउँछ काम गर्न ए आउँछ एले एक घन्टामा कति भर्न सक्छ पाँच युनिट भर्न सक्छ हो कि होइन पाँच युनिट एले के गर्छ थप एक घन्टामा भर्छ बहत्तर र पाँचले के भयो सतहत्तर भयो अब कुन पाइप आउँछ काम गर्न भन्नुहोस् त अब पाइप कुन आउँछ बी आउँछ हो अब पाइप कुन आउँछ बी आउँछ यसले कति भर्नु छ तिन युनिट भर्नु छ हो कि यसले तिन युनिट भर्नु छ कति समयमा भर्छ त पाइप बीले तिन युनिट भनेको इफिसियन्सी कति हो चार हो भनेपछि तिन बाई चार घन्टामा भर्छ कि भर्दैन भन्नुहोस् अब हेर्नुहोस् त बहत्तर पाँच कति भयो बहत्तर र पाँचले सतहत्तर र तिनले कति भयो त असी युनिट अथवा पुरा असी लिटर कति समयमा भरियो सोह्र प्लस एक सत्र अनि तिनका मुनि चार घन्टामा भरियो कि भरिएन भरियो तपाईँको एन्सर के भयो अप्सन बी ल धेरै साथीहरूले त बी भनिसक्नु भएको थियो सञ्जित बुढाथोईको पनि अघि बी आइसकेको छ ल बुझ्नुभयो कि बुझ्नु भएन हेर्नुहोस् तपाईँले गरिरहेको प्रश्न तपाईँले यो अल्टरनेट वर्किङमा गरिरहेको प्रश्नभन्दा थोरै फरक प्रश्न मैले ल्याउने प्रयास गराएको थिएँ अब यति गरिसकेपछि र अर्को यसपछिको अल्टरनेटवाला प्रश्न गरिसकेपछि तपाईँले टाइम एन्ड वर्कका प्रब्लम के गर्नुहुन्छ मजाले अल्टरनेटवाला आए मिलाउन सकिहाल्नुहुन्छ ल भन्नुहोस् त कसैलाई केही कन्फ्युजन छ यसमा यहाँनिर हेर्नुहोस् त सत्रौँ दिनको दिन किन ए आयो भन्दाखेरि पहिलो दिन एले सुरु गरेको छ नि त अनि दोस्रोमा बी आउँछ तेस्रोमा ए आउँछ चौथोमा बी पाँचौँमा ए अर्थात् प्रत्येक बिजोर दिनमा ए आउँछ नि त होइन अर्थात् बिजोर घन्टामा भनौँ किनभने अहिले टाइम घन्टामा दिएको छ भनेपछि सोह्र घन्टामा बहत्तर युनिट त सकियो अब सत्रौँ घन्टामा ए आउँछ काम गर्न एले के गर्छ पाँच युनिट भर्छ एक घन्टामा बहत्तर र पाँचले सतहत्तर भयो असी भर्नु छ भनेपछि अझै तिन युनिट बाँकी रह्यो यो कसले भर्ने भयो त भन्दा अब सत्रौँ पछि अठारौँमा त इभनमा त को आउँछ बी आउँछ बीले तिन युनिट भर्नु छ वर्क गर्नु छ बीले तिन बीको इफिसियन्सीले भाग गर्नुहोस् त तिन बाई चारमा भर्छ ठिक छ रेकर्डेड भिडियो मिल्छ है रेकर्डेड पनि तपाईँले हेर्न पाउनुहुन्छ ल लेट भइयो भन्नुभएको छ जानकीजी ठिक छ चिन्ता नमान्नुहोस् रेकर्डेड पनि उपलब्ध छ ल भन्नुहोस् त बुझ्यो बुझिएन क्लियर भयो भन्नु सबैजना क्लियर भएपछि मात्रै म अगाडि बढ्छु किनभने तपाईँको एक्जामको फाइनल टाइम आइसकेको छ है एक्जामको मुखमा हुनुहुन्छ तपाईँहरू ल भन्नुहोस् बुझ्नुभयो सबैले बुझ्नुभयो केही डाउट छ कसैलाई हेर्नुहोस् यो लेभलमा तपाईँ अल्टरनेट वर्किङमा गर्न जान्नुभयो भने अल्टरनेट वर्किङवाला प्रश्न सोद्धा तपाईँलाई समस्या हुँदैन शिव पाण्डेले के बुझेन शिवजी कहाँ बुझ्नु भएन भन्नुहोस् त ल शिवले कहाँ बुझ्नु भएन शिवले कहाँ बुझ्नु भएन भन्नुहोस् त ल यहाँनिर बुझिन भनेर पनि भन्नु पर्यो ल रेकर्डेड भिडियो पनि हुन्छ हेर्नु होला है त मैले एकदमै फेरि पनि रिपिट गरिदिइसकेको छु रेकर्डेड भिडियो पनि हुन्छ तपाईँले हेर्न सक्नु इङ्ग्लिस क्वेसन भएर मैले नेपालीमा उल्था गरिदिइरहेको छु त अब इङ्ग्लिस तपाईँ अफिसरको एक्जाम दिन लाग्नु भएको छ इङ्ग्लिसको छुट्टै तपाईँको पेपर तपाईँले एक्जाम दिनुपर्छ अनि इङ्ग्लिसै बुझिन भनिराख्नु भएको छ अलिकति यो त कोही भए त अलिकति गाह्रो कुरा भइदियो है अब मैले नेपालीमा उल्था गरिदिइरहेको छु नि त नेपालीमा उल्था गरेपछि त पक्कै बुझिहाल्नुहुन्छ ल हेर्नुहोस् अब के अलि धेरै टाढाको यो जस्तो छ ल हामी यसमा ल हेर्नुहोस् अब यो प्रश्न हेर्नुहोस् यो एकदम इम्पोर्टेन्टवाला प्रश्न छ हेर्नुहोस् कुन हिसाबले इम्पोर्टेन्ट यसको ट्रिक एकदम खतरा छ हेर्नुहोस् त एउटा पाइपले कुनै ट्याङ्की दस नेपालीमा पढिदिइरहेको छु ध्यान दिएर सुन्नुहोस् एउटा पाइपले कुनै ट्याङ्की दस मिनटमा भर्न सक्छ भने अर्को पाइपले सो ट्याङ्की बाह्र मिनटमा खाली गर्न सक्छ हेर्नुहोस् त दुईटा पाइपलाई के गरिन्छ प्रत्येक वैकल्पिक मिनटमा पालै पालो चलाइन्छ पहिलो पाइपलाई के गरिन्छ सुरुमा चलाइन्छ त्यसपछि कति मिनटमा यो ट्याङ्की पूर्ण रूपमा भरिन्छ भनेर भनेको छ ल सञ्जितले त एन्सर भनिसक्नुभयो इङ्ग्लिसमै ठिक छ सर क्वेसन अब तपाईँहरू अफिसर तयारी गर्ने साथीहरू भएको कारणले गर्दा आफैले इङ्ग्लिसको पनि छुट्टै एक्जाम दिनुपर्ने भएको कारणले गर्दा मैले नेपालीमा धेरै जोड दिइनँ क्या प्रश्नमा है ल अब हेर्नुहोस् यहाँ ल अब हेर्नुहोस् त यहाँ एउटा पाइपले हेर्नुहोस् त एउटा पाइपले ट्याङ्की दस मिनटमा भर्छ हेर्नुहोस् यहाँ ध्यान दिएर सुन्नुहोस् है एकदम राम्रो लजिक छ यसमा एउटा पाइपले ट्याङ्की दस मिनटमा भर्छ
भने अर्को पाइपले ल पाइप बी भने मैले यसले 12 मिनटमा खाली गर्छ अरे, एउटाले पोजिटिभ काम गर्दैछ अर्कोले नेगेटिभ, 12 र 10 को एलसीएम कति भन्नुस् त 60 हो, भनेपछि टोटल ट्याङ्कीको क्षमता 60। अब यसले के गर्छ 10 मिनटमा 60 लिटर भर्छ अथवा 60 युनिट भर्छ भने 1 मिनटमा 6 लिटर भर्छ। बीले के गर्छ हेर्नुस् त 12 मिनटमा 60 लिटर खाली गर्छ भने 1 मिनटमा कति 5 लिटर खाली गर्छ, ठिक छ 5 लिटर खाली गर्छ। लाइक कोहीले 120 भन्नु भएको छ, कोहीले 109 भन्नु भएको छ, 120 भन्ने धेरै हुनुहुन्छ। अब यहाँ ध्यान दिएर सुन्नुहोस्, यहाँ ध्यान दिएर सुन्नुहोस् है, यसले झुक्याउँछ है, यो प्रश्न एकदम खतरा छ। ल हेर्नुहोस्, सुरुमा एबाट सुरु गर्ने हो, पहिलो मिनटमा एले काम गर्छ, दोस्रो मिनटमा बीले काम गर्छ। पहिलो मिनटमा एले काम गर्दा ट्याङ्कीको 6 भाग भर्छ, 6 युनिट भर्छ। दोस्रोमा बीले काम गर्दा 5 भाग खाली गर्छ, भनेपछि हेर्नुहोस् त कुल कति भयो, एक पार्ट चाहिँ हेर्नुहोस् त पहिलो मिनटमा एले 6 पार्ट भर्दै गर्दा दोस्रो मिनटमा बीले त 5 पार्ट खाली गरिसकेको छ, भनेपछि हेर्नुहोस् 6 - 5 एक पार्ट भरियो कति मिनटमा, 2 मिनटमा हो कि न, एक पार्ट भरियो 2 मिनटमा, ठिक छ। यो लेखेको बुझ्नुभयो, ठिक छ, यो बुझ्नुभयो कि बुझ्नु भएन, यति लेखेको त बुझ्नुभयो है, यति लेखेको त पक्कै बुझ्नु भएको छ। त्यसो हेर्नुहोस् ट्याङ्कीको कति भर्नु छ, 60 युनिट भर्नु छ। हेर्नुहोस् ट्याङ्कीको कति भर्नु छ, 60 युनिट भर्नु छ। अब हेर्नुहोस् सुरुमा पाइप ए खोलिन्छ, यसले भर्छ, अनि पाइप बीले अलिकति खाली गर्छ, अनि फेरि यसले भर्छ, बीले खाली गर्छ। यसरी भर्ने खाली गर्ने हुँदै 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 एउटा यस्तो ठाउँमा पुगिन्छ, एउटा यस्तो ठाउँमा पुगिसकेपछि अब कसले काम गर्छ, पाइप एले काम गर्छ। पाइप एले के गर्छ भन्दाखेरि अनि एक जुन मिनटमा, एक मिनटमा कति भरिदिन्छ त, यो 60 युनिट मध्येको कति भरिदिन्छ त, 6 युनिट भरिदिन्छ। त्यति भइसकेपछि त तपाईँको के हुन्छ, पाइप पूर्ण रूपमा भरिन्छ कि भरिँदैन, भरिन्छ। भनिसकेपछि 60 छ कम गर्नुहोस् कति भयो, 54 युनिट बाँकी रह्यो। 60 युनिटबाट 6 युनिट कम गर्दा 54 युनिट हो। यो 54 युनिटमा चाहिँ के हुन्छ, एक पार्ट 2 मिनटको दरले भरिन्छ। त्यसो भने हेर्नुहोस् त अब एक पार्ट छ, यो 54 पार्ट छ, एकलाई 54 बनाउन के गर्नु पर्यो, 54 मल्टिप्लाई गर्नु पर्यो। यता 54 मल्टिप्लाई गर्नुहोस्, यता पनि 54 मल्टिप्लाई गर्नुहोस्। हेर्नुहोस् त यसो गर्दा 54 पार्ट चाहिँ कतिमा भरियो, 54 दुना कति मिनटमा, 108 मिनटमा भरियो, 108 मिनटमा भरियो, ठिक छ। अब के आयो, 109 मिनटको पालि आयो। अब के आयो, 109 मिनटको पालि आयो किन, 109 मिनट भनेको त अड मिनट हो, अड मिनटमा त जसले सुरु गर्यो त्यही आउँछ, भनेपछि अब को आउँछ, पाइप ए आउँछ। पाइप एले अब के गर्छ हेर्नुहोस् त, 6 युनिट जुन बाँकी थियो नि, यो 6 पार्ट अथवा 6 युनिट बाँकी थियो, यो कतिमा भर्छ, एक मिनटमा भरिदिन्छ। यसो गर्दाखेरि 54 + 6 भनेको 60 पार्ट अथवा 60 युनिट कतिमा भरियो, 109 मिनटमा भरियो। धेरैले के देख्नुभयो, एक पार्ट 2 मिनटमा भरिन्छ, त्यही भएर 60 पार्ट भनेको 1 × 60 2 × 60 गर्दा 120 गर्नुभयो। तर 120 त के हो, तपाईँलाई चाहिँ खुसी भई भाइ चाहिँ गलत अप्सनमा टिक हान्नुहोस् भन्नका लागि दिएको अप्सन हो। ल भन्नुहोस् कुरो बुझियो बुझिएन, ल भन्नुहोस् त मलाई फटाफट भन्नुहोस्। लास्टको फेरि भन्नु नि, मनिषा हेर्नुहोस् लास्टको, हेर्नुहोस् यहाँ यहाँ हेर्नुहोस् है, पाइप के हुन्छ, पहिला भर्ने पाइप चाहिँ खोलिन्छ, अनि के हुन्छ अर्कोले खाली गर्छ। अब भर्ने खाली गर्ने, भर्ने खाली गर्ने, भर्ने खाली गर्ने, यो साइकल चल्दै चल्दै गएपछि यस्तो एउटा ठाउँमा पुगिन्छ। त्यसपछि के गर्छ भन्दा भर्नेवाला पाइपले के गरिदिन्छ, ऊ त्यो हेर्नुहोस् त त्यसको क्षमता के हो, 6 युनिट हो नि, भनेपछि 6 युनिट बराबर चाहिँ यहाँबाट एकैतालमा भरिदिन्छ क्या। अनि ट्याङ्की भरिसकिएन, भरिसकेपछि अब खाली गरेर कम गर्ने, अनि कम गर्दै गर्दै फेरि भर्ने, त हाम्रो अर्थ त्यो त होइन। के हो, ट्याङ्की त एकै मिनटमा हामीले के गर्नु छ, एकैतालमा ट्याङ्की त भर्नु छ। लास्टको एक स्टेपमा के गर्छ भने भर्नेवाला पाइपले आफ्नो इफिसियन्सीले काम गर्दा यो ट्याङ्की के गरिदिन्छ, हेर्नुहोस् त एक मिनटमा 6 युनिट भरेर के बनाइदिन्छ, पुरै ट्याङ्की भरिदिन्छ। भनेपछि हामीले के गर्नुभयो, 6 युनिट कम गर्नु पर्यो, यति गर्दा 54 युनिटमा चाहिँ एक पार्टको 2 मिनटको दरले भर्नु पर्यो। भयो, अब बुझियो, क्वेसन त पहिला हुँदा राम्रो हुन्छ, अरे बाबा पहिला हुँदा हुन्छ, ठिक छ, पहिल्यै दिउँला के, भोलिदेखि केही समस्याको विषय नै छैन। ल भन्नुहोस् न, अब बुझियो कि बुझेन, ल भन्नुहोस् यहाँ, ल भन्नुहोस्। कैलाश सर लेखे आइडी मेसेज गर्नुहोस्, मनिषाले बुझ्नुभयो, अरू हेर्नुहोस् त कति राम्रो प्रश्न थियो, 120 भनेर धेरैजना खुसी भई भई टिकान्न तयार हुनुहुन्थ्यो नि, होइन, एकछिन अगाडिसम्म 120 खुसी भई भई टिकान्न तयार हुनुहुन्थ्यो, तर 120 त गलत हुने रहेछ है। हेर्नुहोस् बहुत कन्सेप्चुअल प्रश्न थियो यो, बहुत कन्सेप्चुअल। लोहरके चढ्ने झर्नेवाला प्याटर्न पनि मैले यही तरिकाले सिकाएको थिएँ, त्यो 60 डाइरेक्ट मल्टिप्लाई गर्दा के हुन्छ, मिल्दैन, त्यो 60 मल्टिप्लाई गर्दा मिल्दैन के, मैले लजिक सहित भनिसकेँ। हेर्नु न यहाँ यो के हुन्छ, भर्ने खाली गर्ने, भर्ने खाली गर्ने, भर्ने खाली गर्ने हुँदै एउटा ठाउँमा पुगिसकेपछि अब त के हुन्छ, भर्नेवाला पाइपले एकैतालमा काम गर्दैन,
भर्ने वाला पाइप ले के गर्छ उनले एक मिनट में 6 यूनिट भर्छ हो यो भर्ने वाला पाइप ए ले के गर्छ एक मिनट में 6 यूनिट भरे पछि त ट्याङ्की भरि सक्दैन अन्तिमसम्म खाली गर्दै लाने होइन नि यहाँबाट त के हुन्छ एकै पटकमा अब यो भर्ने वाला पाइपले 6 यूनिट भरेपछि ट्याङ्की पुरै भरिदैन त्यही भएर 60 ले मल्टिप्लाई नगरेको बुझ्नुभयो बुझ्नुभयो कि बुझ्नु भएन ल ऋषिकेश सबले बुझ्नुभयो अरूले भन्नुहोस् त अरूले बुझ्नुभयो ल सर क्लास राम्रो छ हिजोको रेकर्डेड को भिडियो केमा पाउँछ भन्नुभएको छ ओके हिजोको भिडियो चाहिँ अब तपाईको सायद रेकर्डेड पुरै भएको छैन होला अलिकति बीचमा डिस्टर्बेन्स भए रहेछ तपाईले यही नाइस को सम्पर्क नम्बरमा चाहिँ सम्पर्क गरेर लिन सक्नुहुन्छ है ल ललिपप झुक्किनु भएन है झुक्किनु भएन एकदम राम्रो प्रश्न थियो झुक्किनु भएन है ल राम्रोसँग बुझ्नु भएको छ भेरी गुड बुझ्नै पर्यो है ल अब हेर्नुस् यस्तो मोडल झन्डै झन्डै हाम्रो केलाई सोधेको छ भन्दाखेरि हाम्रो नासुलाई सोधेको छ विगतमा हेर्नुहोस् त एबी र सीले कुनै कार्य क्रमशः 20 40 र 80 दिनमा पुरा गर्न सक्छन् एकले कार्य गर्न सुरु गर्छ तर प्रत्येक तेस्रो दिनमा उसलाई कार्य गर्न बी र सीले सहयोग गर्छन् सम्पूर्ण कार्य कति दिनमा सकिन्छ भनेर भन्छ त्यसमा हेर्नुहोस् त एबी र सी ल हेर्नुहोस् एबी र सी हेर्नुहोस् त एबी र सी अब जहिले यो तिनवटा लाइन तानेर डायग्राम बनाउनु पर्छ भन्ने छैन एले के गर्छ हेर्नुहोस् त 20 दिनमा गर्छ बीले 40 दिनमा सीले 80 दिनमा ल इनरको इफिसियन्सी कति भयो सरी इनरको एलसीएम कति भयो भन्नुहोस् त मलाई 20 40 र 80 को एलसीएम भन्नुहोस् त 20 40 र 80 को एलसीएम त 80 नै हो भनेपछि अब इफिसियन्सी निकाल्नुहोस् त 20 कति त 20 चौको 80 40 दुना 80 80 एकान 80 भनेपछि ए बी र सी को इफिसियन्सी कति 4:2:1 यो इफिसियन्सी निकाल्नको लागि डायग्राम बनाइरहनु पर्दैन है कुरो बुझिसकेपछि बुझ्नुभयो नि यो बुझ्नुभयो कि बुझ्नु भएन अथवा 20 40 80 यहाँ माथि के लेखेर 80 लेखेर यो इफिसियन्सी पनि लेख्न सकिहाल्नुहुन्छ है अब हेर्नुहोस् त यहाँ एले एक्लै कार्य गर्न सुरु गर्छ तर प्रत्येक तेस्रो दिनमा उसलाई कार्य गर्न बी र सीले सहयोग गर्छन् भन्नुको मतलब पहिलो दिन काम गर्ने को थियो ए एक्लै थियो अब दोस्रो दिन पनि यसले के गर्छ एक्लै नै काम गर्छ अनि तेस्रो दिनमा चाहिँ के हुन्छ भनेदेखि यसलाई बी र सीले सहयोग गर्छन् भनेको मतलब तेस्रो दिनमा चाहिँ ए प्लस बी प्लस सीले काम गर्छन् फेरि चौथो दिनमा के गर्छ यसले एक्लै काम गर्छ हो पाँचौँ दिनमा पनि यसले एक्लै काम गर्छ अनि छैटौँ दिनमा को हुन्छन् ए बी र सी सँगै आउँछन् काम गर्न भनेपछि तिनको मल्टिपलवाला दिनमा चाहिँ के आउँछन् ए बी र सी सँगै काम गर्न आउँछन् त्योभन्दा बाहेक बाहेक अरू सबै दिनमा कसले काम गर्छ यसले एक्लै काम गर्छ ल हेर्नुहोस् यसले पहिलो दिन एक्लै काम गर्दा हेर्नुहोस् त यसले पहिलो दिन एक्लै काम गर्दा चारवटा गमला बनायो दोस्रो दिन एक्लै काम गर्दा चारवटै गमला बनायो यसले एक्लै तेस्रो दिनमा ए बी र सी सँगै काम गर्दा 4:2:6:1 कतिवटा 7 गमला बन्यो भन्यो कि भनेन भन्छ हेर्नुहोस् त 4 4 8 7 15 गमला अथवा 15 युनिट काम कति दिनमा भयो भन्नुहोस् त मलाई 15 पार्ट काम कति दिनमा भयो 3 दिनमा भयो अब हेर्नुहोस् 15 मल्टिपल त होइन 80 हेर्नुहोस् है कन्सेप्ट सबैतिर एउटै हो 15 मल्टिपल त 80 होइन त्यस भने 15 यस्तो संख्याले मल्टिप्लाई गर्नुहोस् जुन 80 भन्दा अलि सानो आओस् भनेपछि 15 कतिले मल्टिप्लाई गर्दा 80 भन्दा जस्ट सानो भ्यालु आउँछ 15 5 मल्टिप्लाई गर्दा हो यता इन्टु 5 गरेपछि तपाईँले यता पनि इन्टु के गर्नुपर्छ 5 गर्नुपर्छ 15 5 हेर्नुहोस् त 15 5 75 पार्ट हेर्नुहोस् त 75 पार्ट चाहिँ तपाईँको कति दिनमा सकियो 15 दिनमा सकियो ठिक छ 15 दिन तिनको मल्टिपलवाला दिन हो कि होइन 15 त यो 15 दिनमा त एबी र सी सँगै हुन्छन् अब 16 दिन काम गर्न को आउँछ ए आउँछ 17 दिनमा पनि ए नै आउँछ भनेपछि अब यसले के गर्छ हेर्नुहोस् त यसले गर्छ कति 4 पार्ट गर्छ कति दिनमा अर्को एक दिनमा हो 75 र 4 त कति भयो बल्ल 79 भयो भनेपछि फेरि काम गर्न के आउँछ हेर्नुहोस् त तिनको मल्टिपलवाला दिनभन्दा बाहेक अरू सबैमा त यसले नै काम गर्ने हो भनेपछि अब बाँकी रह्यो 1 पार्ट यो 1 पार्ट काम गर्न यसलाई कति समय लाग्छ एक्का मुनि 4 लाग्छ कि लाग्दैन एक्का मुनि 4 भनेको कति त 0.25 लाग्छ ठिक छ 0.25 त्यसबाट अब हेर्नुहोस् त सम्पूर्ण कार्य कति समयमा सकियो भन्दा हेर्नुहोस् त यहाँनिर 75 र 4 कति 79 र 1 80 कति 15 1 16 प्लस 0.25 भनेको 16.25 सकियो ठिक छ 16.25 सकियो बुझ्नुभयो बुझ्यो बुझेन यो नासुलाई सोधेको भन्दा एक स्टेप भाइ नासुलाई सोधेकोमा त्यहाँ 15 आयो नि हेर्नुहोस् त 3 दिनमा 15 ठ्याक्कै 15 मल्टिपल थियो टोटल वर्क यो चाहिँ ठ्याक्कै मल्टिपल भएन भने के गर्ने यो त मैले अगाडिदेखि कन्सेप्ट त सिकाइरहेको छु बुझ्नुभयो कि बुझ्नु भएन भन्नुहोस् त फटाफट भन्नुहोस् सबैले बुझ्नुभयो क्लियर छ कि छैन ल भन्नुहोस् त एकदम मजाले बुझ्नुभयो ऋषिकेशले अरूले भन्नुहोस् ल पक्का नबुझ्ने कुरै छैन है मजा दिपेन कुमारले नि बुझ्नु भएको छ ल बुझ्नु भएको छ भेरी गुड
एकदमै राम्रो, यु आर डुइङ ग्रेट है ल। शिव पाण्डेले पनि बुझ्नु भएको छ, धेरै राम्रो। ल हेर्नुहोस्, अब हेर्नुहोस् त यहाँ इज के भनेको छ, थ्राइस एज गुड अ वर्कमेन एज बी भन्छ। यो भने के हो भने ए चाहिँ बी भन्दा के हो, तीन गुणा राम्रो कामदार हो। अरे ए चाहिँ बी भन्दा के हो त, तीन गुणा राम्रो कामदार हो। भन्नुको मतलब ए को इफिसियन्सी चाहिँ कति हो त, तीन हो, बी को एक हो भने, यही भनेको है। अनि सिएक्लेले के गर्छ भनेदेखि एउटा घर चाहिँ 48 दिनमा पेन्ट गर्छ। एबी र सीले सँगै काम गरे भने चाहिँ के गर्छन्, 16 दिनमा पेन्ट गर्छन्। भनेपछि बी एक्लैले सो घर कति दिनमा पेन्ट गर्छ त्यो घरलाई भनेर भनेको छ है। ल नौ गाह्रो छ भन्नुभएको छ महेन्द्रले, गाह्रो छैन है, नौ गाह्रो छैन महेन्द्रजी, एकदम सजिलो छ। हामीलाई भिडियो केमा आउँछ यस्ता प्रश्नहरू अहिले लास्टमा गर्नु होला न है। ल अब हेर्नुहोस्, अब एउटा के छ भन्दा सी हेर्नुहोस् त, सीले कति दिनमा गर्छ अरे भनेको छ 48 दिनमा घर पेन्ट गर्छ अरे। एबी र सी सँगै मिल्यो भने चाहिँ कति दिनमा गर्छन् अरे भनेर भनिरहेछ त हेर्नु, हामीलाई 16 दिनमा। अब 16 र 48 को एलसीएम कति, 48 हो। ल अब सी को एक दिनको काम कति, 48 बाई 48 भनेको कति, एक। एबी र सी को एक दिनको काम भनेको कति त, तीन भयो कि भएन भन्नुहोस् त। टोटल काम चाहिँ 48 भाग रहेछ भने हेर्नुहोस् त, टोटल काम चाहिँ 48 भाग रहेछ भने हेर्नुहोस् त, सीले एक दिनमा एक भाग काम गर्छ, एबी र सीले एक दिनमा कति भाग काम गर्छन् त भन्दाखेरि तीन भाग काम गर्छन्। अब हेर्नुहोस् है, यहाँ हेर्नुहोस् एकदम सजिलो छ, हेर्नुहोस् त सीले के गर्छ यहाँ एक दिनमा एक भाग काम गर्छ भने, यहाँ पनि सीले एक दिनमा कति काम गर्छ, एक भाग काम गर्छ भने। अब हेर्नुहोस्, अब यहाँ राम्रोसँग हेर्नुहोस्, ए र बीले एक दिनमा कति भाग काम गर्ने भयो, ल भन्नुहोस् त मलाई। सीले एक दिनमा एक भाग काम गर्छ, एबी र सीले एक दिनमा तीन भाग काम गर्छन्, त्यो मध्ये सीले एक दिनमा एक भाग काम गर्छन् काम गर्छ भने ए र बीले एक दिनमा कति भन्नुहोस् त, कति भन्नुहोस्, दुई हो कि होइन, हेर्नुहोस् त। सीले एक गर्छ भने ए र बीले मिलेर कति गर्नु पर्यो, दुई गर्नु पर्यो। अब हेर्नुहोस् त यहाँ ए र बीले मिल्यो भने कति गर्छन्, यहाँ हेर्नुहोस् त ए र बीले मिल्यो भने तीन प्लस एक कति गर्छन्, चार गर्छन्। तर तपाईँलाई ए र बीको ठाउँमा कति चाहिएको छ, दुई चाहिएको छ, दुई चाहिएको छ। ए र बीको ठाउँमा दुई चाहिएको छ भने यो त रेसियो दुईले भाग गरिदिनु न सबै ठाउँमा, हेर्नुहोस् त यहाँ पनि दुईले भाग गर्नु, यहाँ पनि दुईले भाग गर्नु, यहाँ पनि दुईले भाग गर्नु भयो। यो कुरा बुझ्नुभयो कि बुझ्नु भएन। अब यसो गर्दा हेर्नुहोस् त ए र बीको, हेर्नुहोस् त हामीलाई दिएको कन्डिसन अनुसार ए र बीको हेर्नुहोस् त एक दिनको काम दुई भाग ब्यालेन्स भयो कि भएन भन्नुहोस्, ब्यालेन्स भयो। त्यसपछि अब कसले गर्नु छ, बीले पेन्ट गर्नु छ। कुन कुन काम भन्दाखेरि यो 48 युनिट काम बीले गर्नु छ। बीले एक दिनमा बीको इफिसियन्सी त कति रहेछ, एक काम हुने दुई रहेछ, भनेपछि यो भनेको त 48 इन्टु दुई काम हुने एक हुन्छ, 48 दुना कति हुन्छ, 96 हुन्छ, तपाईँको एन्सर 96 छ। ल भन्नुहोस्, कुरो बुझ्यो बुझेन, यो थोरै इफिसियन्सी ब्यालेन्स गर्नुपर्ने खालको प्रश्न थियो। ल कसैलाई केही डाउट छ कुनै स्टेपमा भने भन्नुहोस्, म फेरि बताइदिन्छु, नभए हामी नेक्स्टमा जान्छौँ। ल भन्नुहोस्, कसैलाई केही डाउट छ, यसमा कसैलाई केही डाउट छ, हेर्नुहोस् त यहाँ ए र बीको हामीलाई कति दिइरहेको छ, ए चाहिँ बी भन्दा तीन गुणा क्षमतावान भनेको मतलब बीको इफिसियन्सी एक भयो, एक हो तीन। यहाँ अब हेर्नुहोस् त यहाँ सीले एक दिनमा एक भाग काम गर्छ, यहाँ पनि सीले एक दिनमा एक भाग काम गर्छ। एबी र सी मिलेर चाहिँ तीन भाग काम गर्छन् भने ए र बीले मिलेर एक दिनमा कति भाग, दुई भाग काम गर्छन्। अब हेर्नुहोस् त यहाँ ए को तीन भाग हो एक दिनको काम, बीको एक भाग हो, ए र बीको एक दिनको त चार भाग भयो। अब हेर्नुहोस् त ए र बीको एक दिनको त हुनुपर्ने कति, हेर्नुहोस् त दुई हुनुपर्ने, यहाँ त हामीलाई दुई चाहिएको छ भने यसलाई दुई बनाउन के गर्ने, दुईले डिभाइड गर्ने। यहाँ दुईले डिभाइड गरेपछि यहाँ पनि दुईले डिभाइड, यहाँ पनि दुईले डिभाइड, भनेपछि ए को एक दिनको काम कति भयो, तिन बाई दुई भाग भयो, बीको एक दिनको काम एक बाई दुई भाग भयो। अब बीले काम गर्नु पर्यो कति, यो 48 काम कति समयमा गर्छ, बीको इफिसियन्सी एक काम अनि दुईले के गर्नु पर्यो, यसलाई भाग गर्नु पर्यो, ठिक छ। दुईले डिभाइड गरेको भनिदिन्छु, इफिसियन्सी ब्यालेन्सको भनिदिनु, बुझेँ सर अहिले, अब ओके बुझ्नुभयो, मैले फेरि भनिदिइसकेँ, हेर्नुहोस् त मैले फेरि भनेको कुरा बुझ्नुभयो कि बुझ्नु भएन, हेर्नुहोस् त यहाँ ए प्लस बीको एक दिनको काम कति हो, दुई भाग हो। तर तपाईँको यहाँ ए र बीको एक दिनको काम कति आयो, तिन प्लस एक चार भाग आयो क्या, तपाईँलाई कति चाहिएको छ यहाँनिर हेर्नुहोस् त, दुई भाग चाहिएको छ भने चारलाई के गर्दा दुई हुन्छ, दुईले भाग गर्दा, किनभने रेसियोमा त सेम सङ्ख्याले आवश्यकता अनुसार मल्टिप्लाई पनि गर्न पाइन्छ, डिभाइड पनि गर्न पाइन्छ, भनेपछि यहाँ दुईले भाग गर्दा यहाँ पनि दुईले भाग, यहाँ पनि दुईले भाग भएको। अब भयो, अब बुझ्यो बुझेन भन्नुहोस् त मनिषाजी लगायत अरू साथीहरूले, अब भन्नुहोस् बुझ्नुभयो, अघि जसले बुझेको थिएन अश्विनले बुझ्यो, अश्विन बुझ्यो, ल ऋषि केशवले त बुझ्नुभयो, ल ओके रामचन्द्र तिवारीले पनि बुझ्नुभयो, श्यामले पनि बुझ्नुभयो, अरूले, ल अश्विनले बुझ्नुभयो, मनिषाजी, मनिषाले बुझ्नुभयो कि बुझ्नु भएन, मनिषा सुन्दै हुनुहुन्थ्यो है,
दमनिसाले नि बुझ्नु भो ल, युवराज महतराले नि बुझ्नु भो ल। अब इफिसियन्सी हेर्नुस्, प्राय प्रश्न इफिसियन्सीको सोद्धाखेरि ल बुलेट पारामा बुझ्यो, भेरी गुड। प्राय इफिसियन्सी वाला प्रश्न सोद्धा ब्यालेन्स हुने गरी नै दिएको हुन्छ, तर ब्यालेन्स हुने गरी दिएन भने हामीले के गर्नुपर्छ, ब्यालेन्स गर्नु पर्दो रहेछ। बुझ्नु भो, क्लियर छ है, भेरी गुड। ल अब टाइम एन्ड वर्कको दशौं प्रश्न आजको, के त आजको टाइम एन्ड वर्कको लास्ट, त्यसपछि अरू टपिकमा हामी जान्छौँ। हेर्नुहोस् त, यदि चारजना पुरुष र छजना केटाले कुनै काम आठ दिनमा गर्छन् र छजना पुरुष र चारजना केटाले के गर्छन् त्यो काम सात दिनमा गर्छन्, त्यसो हो भने पाँचजना पुरुष र छजना केटाले यो काम कति दिनमा गर्छन्? यस्तो प्रश्न पनि हामीले धेरै देख्छौँ है। तर कसरी गर्ने त सजिलो वेमा, हेर्नुहोस् त, वर्क भनेको इफिसियन्सी इन्टु टाइम अथवा मेन इन्टु डेज हो, ठिक छ। अब चार मेन र छ बोइज, हेर्नुहोस् त, फोर मेन प्लस सिक्स बोइजले के गर्छन् भन्दाखेरि यो काम कति दिनमा, आठ दिनमा गर्छन्। यही काम चाहिँ कतिजनाले, हेर्नुहोस् त, सिक्स मेन प्लस कति त फोर बोइजले कतिमा गर्छन्, सात दिनमा गर्छन्। वर्क त कन्स्टेन्ट हुन्छ, मेन इन्टु डेज कन्स्टेन्ट। मेन भनेको अहिले मेन र बोइजको संयुक्त रूप आयो, मेन र बोइजको संयुक्त रूप आयो, डेज डेज छँदैछ। यति लेखेको बुझ्नुभयो ल। अब यसलाई सिम्प्लिफाई गर्ने, हेर्नुहोस् त, अब सिम्प्लिफाई गर्दा एक दुई स्टेप चाहिँ माइन्डमै काम गरेर हटाउने क्या। जस्तो हेर्नुहोस् त, आठ चौको अडचालिस मेन अनि सात छका कति मेन त, आठ चौको बत्तीस, सरी, आठ चौको बत्तीस मेन र सात छका कति मेन त, बयालिस मेन। बयालिसबाट बत्तीस घटाउनुहोस्, बत्तीसलाई उता लाँदा के हुन्छ, बयालिसबाट बत्तीस भनेको दस मेन, बराबर के हुन्छ, आठ छका केति अडचालिस बोइज, यता सात चौको अट्ठाइस बोइज, अडचालिस माइनस अट्ठाइस बोइज भनेको कति भयो त, बिस बोइज भयो। यो डाइरेक्ट लिएको बुझ्यो कि बुझिएन भन्नुहोस् त ल, यो डाइरेक्ट लिएको। अब कसैले यो डाइरेक्ट लिएको बुझ्दैन भने एकचोटि के गर्नुहोस्, आठले के गर्नुहोस्, ब्राकेट खोलेर मल्टिप्लाई गर्नुहोस्, मेन जति एक ठाउँमा लेख्ने, त्यसपछि बोइ जति अर्को ठाउँमा लेख्ने है त। त्यस भने अब हेर्नुहोस् त, यहाँ मेन र बोइको रेसियो निकाल्नुहोस् त, मेन र बोइको रेसियो दुई इज टु एक। यो भनेको के आयो भने, यो एम भनेको मेनको इफिसियन्सी हो, यो वान भनेको, हेर्नुहोस् त, यो बोइको इफिसियन्सी, टू भनेको मेनको इफिसियन्सी, वान भनेको बोइको इफिसियन्सी हो। एकजना मेन बराबर के त, दुईजना केटा भन्नुको मतलब त के हो, यिनीहरूको इफिसियन्सी कति हो, मेनको दुई भए बोइको एक, यसरी भनेको ल। अब हेर्नुहोस्, त्यसो भने यो मेन र बोइज, हेर्नुहोस् त, इफिसियन्सी, यो इफिसियन्सी यहाँ मेनको ठाउँमा बोइको ठाउँमा इफिसियन्सी राख्नुभन्दा इफिसियन्सी इन्टु टाइम भनेको पनि वर्क हुन्छ। त्यसो भने हेर्नुहोस् त, अब यहाँ सब डाइरेक्ट राख्छु, हेर्नुहोस् त, यहाँ फोर मेन, हेर्नुहोस् त, फोर मेन भनेको फोर इन्टु टू प्लस सिक्स बोइ भनेको सिक्स इन्टु वान इन्टु के त एट, यति टोटल वर्क भयो। यही काम अब कसले गर्नु छ, हेर्नुहोस् त, फाइभ मेन प्लस कसले गर्नु छ, फोर बोइले गर्नु छ। फाइभ इन्टु मेन भनेको इफिसियन्सी टू अनि बोइ भनेको इफिसियन्सी वान, यो भनेको पाँच दुना दस प्लस चार कति भयो, चौध। यो चौधले कति एक्स दिनमा भनेर भने मैले, अब यो कति भयो त, चार दुना आठ छ, चौध इन्टु आठ बराबर के भयो, चौध इन्टु एक्स भयो। चौध चौध काट्यो भनेपछि एक्सको मान कति आयो, आठ। अर्थात् यही काम पाँच पुरुष र चार केटाले कति दिनमा गर्छन् भन्दा आठ दिन, ठिक छ। एक बाई दुई कसरी हुन्छ त, हेर्नुहोस् त, मेन बाई बोई गर्दा त ट्वेन्टी बाई टेन हुँदैन र, यति सिम्पल कुरामा कहाँ झुक्किनु भएको, हेर्नुहोस्, मेनको भ्यालु दस होइन, दसजना मेन भनेको, बुझ्नुभयो नि। त्यही भएर मेन बाई बोई गर्दा त के हुन्छ, यो बोई यता आउँदा दसले उता गएर भाग गर्दैन, दुई बाई एक हुँदैन, यो सिम्पल कुरा हो नि त, यस्तोमा त झुक्किनु भएन नि त है मनिषाजी, बुझ्नुभयो। फोर्टिन एक्स स्टेप पछि भन्नुभएको छ, ओके ल। कतिले बुझ्नु भएन भन्नुहोस् त ल, नबुझ्ने कोही छ भने भन्नुहोस्, म यसलाई बताइदिन्छु फेरि, हेर्नुहोस् त, यसलाई फेरि बताइदिन्छु, हेर्नुहोस्। अब यसरी यसरी लेख्नुहोस् ल, यो डाइरेक्ट गऱ्यो भने अलिक समस्या आयो भने यसो गर्ने भनेको के, यहाँ हेर्नुहोस् त, अब तपाईँले के गर्ने भने हेर्नुहोस् है, यहाँ के गर्ने भनेदेखि हेर्नुहोस् त, यहाँ के गर्ने भनेदेखि हेर्नुहोस्, यो के हो, फोर मेन प्लस सिक्स बोइले आठ दिनमा जति काम गर्छन्, यही काम चाहिँ कति त, पाँच मेन प्लस चार बोइले कति दिनमा गर्छन्, एक्स दिनमा गर्छन् भनेर एक्सको मान निकाल्ने हो क्या, बुझ्नुभयो नि। अब तपाईँले यो भ्यालु लिए पनि हुन्छ, केही फरक पर्दैन, यो रह्यो त आखिर बराबर हो। भनेपछि हेर्नुहोस् त, मेनको इफिसियन्सी त टू छ, भनेपछि चार इन्टु दुई प्लस छ इन्टु बोइको इफिसियन्सी एक छ, यो इन्टु आठ बराबर के भयो, हेर्नुहोस् त, पाँच इन्टु मेनको इफिसियन्सी कति छ, दुई छ, प्लस चार इन्टु बोइको इफिसियन्सी एक छ, इन्टु एक्स भयो। अब यो भनेको चार दुना आठ प्लस छ, चौध इन्टु आठ भयो, यो भनेको दस प्लस चार, चौध इन्टु एक्स भयो, चौध चौध काट्यो, एक्सको मान आठ आयो। अब बुझियो होला है,
तिनजना भएको पनि एउटा गर्दिन्न, अब यहाँ त छैन, यो स्लाइडमा त राखेको छैन मैले, तिनजनावाला गर्न पर्यो भने पनि तरिका के हो, सेम तरिका नै हो, बुझ्नुभयो, यस्तै तरिकाले नै गर्ने हो। अब त्यो तिनजनासम्मको त अलि लेन्दी नै हुन्छ, त्यही भएर त्यो लेभलसम्म नसोध्ला भनेर मैले यहाँ राखेको चाहिँ छुइनँ, तर गरिदिनुहोस् सर भन्नुहुन्छ भने भोलि पर्सिको क्लासतिर म तपाईँहरूलाई गराइदिन्छु, भयो, क्लियर भयो। परीक्षामा आउन्न कि अब आउँछ कि आउँदैन त भन्नै सक्दैनौँ, हेर्नुहोस् हामी है, सोध्न पनि सक्छ यतिको प्रश्न। अब यही कुरा त तपाईँलाई सबै बुझाउनु परेर लामो देखिएको हो नि, होइन, तर अघि नै मैले डाइरेक्ट गर्दा तपाईँले नबुझेर पो मैले यति धेरै लेखिदिएको त होइन, त्यही भएर यतिको प्रश्न सोध्न भने सक्छ है, सोध्यो भने जस्तो सोधे पनि गर्न जान्ने त तपाईँ बन्नु पऱ्यो नि त, सोध्छ सोध्दैन बेग्लै कुरा छ, तर जस्तो सोधे पनि तपाईँ गर्न सक्ने त बन्नु पऱ्यो है। ल अब गएँमा हेर्नुहोस् त, ल अब करिब करिब हामीले एक घन्टा जतिमा 10 टाइम एन्ड वर्कका प्रश्नहरू गऱ्यौँ, ल यति भएपछि अब हेर्नुहोस् त अरू प्रश्नहरू मेरो युट्युबमा हेर्नु भएको छ कि छैन टाइम एन्ड वर्कको भन्नुहोस् त, मेरो युट्युबमा हेरेको भन्दा केही फरक पाउनुभयो कि पाउनु भएन आजको क्लासमा, पाउनुभयो, यहाँ तपाईँ यो स्पेसल क्लास हो, मेरो युट्युबमा पढ्नु भएको भन्दा मेरो रेगुलर क्लासमा पढ्नु भएको भन्दा केही फरक प्रश्न मैले यहाँ ल्याएको छु है तपाईँहरूलाई, किनभने त्यो त तपाईँहरूले हेरिसक्नु भएको छ भन्ने मैले एजम्सन गरेको छु है, मेरो युट्युबमा भएको अथवा मसित रेगुलर क्लासै पढ्नु भएको छ भने त अरू कुराहरू त आएकै छ, त्योभन्दा केही फरक ल्याउने प्रयास गरेको है। ल आई हेभ सिन युर भिडियोज इन युट्युब भन्नुभएको छ अश्विनजीले, ओके भेरी गुड, ल हेर्नु भएको छ, ल अब हेर्नुहोस् यसको एन्सर के हुन्छ, ल हेर्नुहोस् त यो अनुक्रमवाला क्वेसन, अब यो टाइपको सेरिज चाहिँ हामीलाई लेटेस्ट एक्जामहरूमा सोध्न थालेको छ है, त्यही भएर अब यो तपाईँको के हो भनेदेखि वर्डको सेरिज हो, भर्बल सेरिजै भन्न मिल्छ, हेर्नुहोस् त एप्लम, एप्लम पछि डज आयो, डज पछि ग्राफ आयो, ग्राफ पछि जर्क आयो भने जर्क पछि अब के आउँछ भनेर छ। अब यस्तो प्रश्न सोध्यो भने हेर्नुहोस् त, यस्तो प्रश्न सोध्यो भने तपाईँहरूले के गर्ने भन्नुहुन्छ भने तपाईँहरूले यसमा भएका अल्फाबेटहरूलाई राम्रोसँग हेर्ने, ठिक छ, यसमा भएको अल्फाबेटहरूलाई राम्रोसँग हेर्ने। ल ट्रिकी भिडियोज हुन्छन् हजुरको भन्नुभएको छ, ट्रिकी त राख्नै पर्यो है, जे सबैले गराउँछ अब त्यो मैले पनि त्यही नै गराएँ भने त के फरक पर्यो र होइन, अरूभन्दा केही फरक तपाईँहरूलाई मसित जोडिसकेपछि अन्त अरूसँग जे पाउनुहुन्छ त्योभन्दा केही फरक त पाउनु पर्यो नि त है। ल हेर्नुहोस् अब राम्रोसँग हेर्नुहोस् त के छ यसका अल्फाबेट हेर्ने हो, एबाट सुरु भयो बीमा सक्यो, हेर्नुहोस् त यो एबाट सुरु भयो बीमा सक्यो, बीबाट सी छोड्यो, सी छोडेर हेर्नुहोस् त डीबाट सुरु भयो ईमा सक्यो, यो एफ छोड्यो, अनि के भयो त जीबाट सुरु भयो एचमा गएर टुङ्गियो, त्यसपछि के हेर्नुहोस् त बिचमा आई छोड्यो, अनि के भयो जेबाट सुरु भयो केमा टुङ्गियो, भनेपछि बिचमा के याल छोड्ने, याल छोडेर यामबाट सुरु भएको अनि यानमा टुङ्गिएको वाला वर्ड चाहिँ हाम्रो एन्सर हो कि होइन भन्नुहोस् त, हो, यामबाट सुरु भएको यानमा टुङ्गिएको भनेको के छ मरुन छ, यही मरुन छ हाम्रो एन्सर, मरुन भयो, ठिक छ। धेरै राम्रो पढाउनुहुन्छ सर, जिरो लेभलको लेनी मजाले बुझ्छ हजुरको क्लास भन्नुभएको छ ऋषि केशवजीले, र सबैले बुझ्ने गरी अब अहिले त अब विशेष तपाईँको अफिसरको एक्जाम आइसकेकोले गर्दा अलि हाई लेभल राखेको छु, तर मेरो बेसिक लेभलदेखि मेरो रेगुलर क्लासै लिएर पढ्नुहुन्छ भने मैले जिरो लेभलदेखि नै लगिरहेको हुन्छु है। ल भयो यो, बुझ्नुभयो, बुझ्नुभयो कि बुझ्नु भएन भन्नुहोस् त, बुझ्नुभयो यो, सबैले लजिक बुझ्यो यसको, सबैले लजिक बुझ्यो भन्नुहोस् त फटाफट भन्नुहोस्, ल 100% रामचन्द्र तिवारी है, यो एकदमै राम्रो प्रश्नहरू राखेको छु है। अब यो प्रश्नहरू फिलिप जे कार्टर र केन रसेलको बुकहरूबाट सिलेक्सन गरेर गरेको हो, ठिक छ, पढेको छु सर रेगुलर क्लास पनि, ओके भेरी गुड, ल रेगुलर पनि पढ्नु भएको छ भने त धेरै राम्रो, तपाईँले यहाँ पनि बुझिहाल्नुहुन्छ सबै है, यहाँ अलिकति हाई लेभल छन् है प्रश्नहरू चाहिँ। ल हेर्नुहोस् त अब यहाँ, अब हेर्नुहोस् यहाँ, अब यस्तो प्याटर्नमा प्रश्न हामीलाई सोध्न थालेको छ रिसेन्ट एक्जामहरूमा, त्यो भएको कारणले गर्दा यी प्रश्नहरू मैले थुप्रै यहाँनिर राखिदिएको छु, लगभग 9-10 राखिदिएको छु, तिनमा केही न केही फरक लजिक छ है त, तिनमा एउटा भन्दा अर्कोमा फरक लजिक छ। ल हेर्नुहोस् त यहाँ, अब यस्ता प्रश्न अब बेला बेला हालिदिन्छ के, अब यस्तो प्रश्न फेरि एकचोटि अभ्यास गरेका छैन भने मिल्ने भन्दा नमिल्ने चान्स बढी हुन्छ क्या, त्यही भएर यदि यस्तो प्रश्न सोधिहाल्यो भने तपाईँले मिलाउनुहोस् भन्नका लागि मैले यहाँनिर राखिदिएको छु। अब हेर्नुहोस् त, नाइट लङ अनि त्यसपछि बोट अनि हाउस, अब के आउँछ यस अनुक्रममा आउने अर्को शब्द कुन हो भनेर भनेको छ। ल हेर्नुहोस् यस्तो प्रश्न चाहिँ के हुन्छ, मैले भनिसकेँ एकचोटि अभ्यास गरेका छ भने मात्रै मिल्ने खालको हुन्छ क्या, बुझ्नु भयो नि, त्यही भएर अब यसमा हेर्नुहोस् लजिक के छ, अल्फाबेटको हिसाबले हेर्नु भने यो यानबाट सुरु भयो टीमा टुङ्गियो, अब फेरि याला यहाँ जी छ अनि फेरि बी छ अनि टी टीमा टुङ्गियो याच, यस्तो त लजिक छैन। त्यसो भने हेर्नुहोस् अल्फाबेटको हिसाबले, प्राय त अल्फाबेटको हिसाबले हेर्नु, तर यसमा अल्फाबेटको लजिक छैन। यसमा लजिक के छ भन्दाखेरि हेर्नुहोस् त, यसमा एकदमै राम्रो लजिक छ, यो नाइट र लङलाई तपाईँले कम्बाइन गर्नुभयो भने के हुन्छ, नाइट लङ हुन्छ, नाइट लङ है, लङ र बोटलाई कम्बाइन गर्नुभयो भने लङ बोट हुन्छ, यो पनि मिनिङफुल वर्ड हो। बोट र हाउस के हो त, बोट हाउस, भनेपछि अब हाउसलाई हेर्नुहोस् त केसँग कम्बाइन गर्दा,
हाउस पछाडि के ल्याएर जोड्दाखेरि अप्सनको के ल्याएर जोड्दा मिनिङफुल वर्ड हुन्छ लु भन्नुस् त मलाई नाइट लङ ठीक छ लङ बोट बोट हाउस सबै मिनिङफुल भन्छ हाउसलाई हाउसको पछाडि बोल्ड ल्याएर जोड्नु सरी के त होल्ड ल्याएर जोड्नु हो भने के हुन्छ हाउस होल्ड भनेको त के हो त होइन हाउस होल्ड भनेको त मिनिङफुल वर्ड हो है ठीक छ त्यही भएर तपाईँको एन्सर यसको के रहेछ होल्ड रहेछ बुझ्नुभयो बुझ्नुभयो कि बुझ्नुभएन कहिले काहीँ यस्तो पनि सोधिदिन्छ हेर्नुहोस् त 100% होल्ड हो यसको एन्सर 100% होल्ड हो हाउस काम मिल्दैन हाउस प्यानिक मिल्दैन हाउस माइन्ड मिल्दैन के मिल्छ त हाउस होल्ड मिल्छ है यस्तो प्रश्नहरू पनि तपाईँलाई सोधिदिन सक्छ फिलिप जे कार्टर र केन रसेलको बुकहरूबाट सेलेक्सन गरेर राखिदिए है मैले यो प्रश्न प्राय चाहिँ यो लोकसेवाले एकपटक यहाँबाट सोधेन भने पनि अर्को पटक त जरुर यिनीहरूको रेफरेन्स बुकमा त पुगेकै हुन्छ प्रश्न सोद्धा है त्यही भएर तपाईँकै बालीमा बा सोधिदिन्छ कि ल हेर्नुहोस् अब इस्टर्न रियालिटी टाइटेनिक यस अनुक्रममा आउने अर्को शब्द कुन हो भनेर भनेको छ ल भन्न सक्नुहुन्छ हेर्नुहोस् त इस्टर्न रियालिटी टाइटेनिक अब राम्रोसँग हेर्ने इस्टर्न रियालिटी टाइटेनिक कतै अल्फाबेटकै खेल हो कि ल हेर्नुहोस् इस्टर्न यो रियालिटी हेर्नुहोस् त रियालिटी आरीबाट सुरु भएको छ यसको हेर्नुहोस् त सेकेन्ड लास्ट र थर्ड लास्ट उल्टोबाट हेर्दा आरी छ कि छैन छ रियालिटी हेर्नुहोस् त यो दुईटालाई उल्टो बनाउँदा आरी आरीबाट सुरु भयो अब हेर्नुहोस् त सेमैमा यो टाइटेनिक टिआईबाट सुरु भएको छ यसको हेर्नुहोस् त सेकेन्ड लास्ट र थर्ड लास्टले उल्टोबाट हेर्दा टिआई भयो कि भएन त्यही भएर यो टाइटेनिक भयो भनेपछि अब यसको सेकेन्ड लास्ट र थर्ड लास्ट भनेको के हो आइएन आइएनबाट सुरु हुनुपर्छ आइएनबाट सुरु भएको के छ इन्क्लुड छ त्यही भएर हाम्रो एन्सर के हो इन्क्लुड हो बुझ्नुभयो हेर्नुहोस् त धेरै राम्रो लजिक हुन्छ है र यस्ता प्रश्नहरू एकपटक अभ्यास गरेको छैन भने नि एक्जाममा सोधिहाल्यो भने मिल्ने भन्दा नमिल्ने सम्भावना हुन्छ त्यही भएर मैले यो टाइपका प्रश्नहरू यहाँ थुप्रै आजको क्लासमा राखिदिएको छु एकदमै तपाईँहरूले यी प्रश्नहरू एक्जामभन्दा अगाडि चाहिँ हेरेर जानुहोला ल महेन्द्रले यो बुझ्नु भएन अरे हेर्नुहोस् त यहाँ यो केबाट सुरु भयो आरीबाट सुरु भयो यो टिआईबाट सुरु भयो यो आरी कहाँ छ भन्दाखेरि यहाँ छ कि छैन हेर्नुहोस् त यो सेकेन्ड लास्ट र थर्ड लास्ट लेटरलाई उल्टोबाट यताबाट लिनुभयो भने के भयो आरी आयो कि आएन सिमिलरली सेकेन्ड वर्डको सेकेन्ड लास्ट र थर्ड लास्ट लेटरलाई उल्टोबाट लिँदा टिआई यो टाइटेनिक टिआईबाट सुरु भएको छ कि छैन छ भनेपछि यसको सेकेन्ड लास्ट र थर्ड लास्ट लेटरलाई उल्टोबाट लिँदा आइएनबाट सुरु भएको वर्ड चाहिँ नेक्स्ट हो कि होइन त्यही भएर इन्क्लुड हो बुझ्नुभयो महेन्द्रले अब भन्नुहोस् त महेन्द्र बुझ्नुभयो अब महेन्द्रले बुझ्यो अरू साथीहरू सबै क्लियर हुनुभयो है भन्नुहोस् त ल महेन्द्रले बुझ्नु भएको छ अब भेरी गुड ल अब एक्सन इफोर्ट वर्थ आवर सेल्फ यो त हामीलाई कुनै लेभलमा सोधिसकेका छ यो प्रश्न त सोधि नै सकेका छ ल भन्नुहोस् यसको के होला यो त कतिपयले गर्नु पनि भएको छ होला है ल भन्नुहोस् त यसको के हुन्छ एक्सन इफोर्ट वर्थ आवर सेल्फ वर्थ खाली अनि आवर सेल्फ ल हेर्नुहोस् अब राम्रोसँग हेर्ने है यी टाइपको यदि वर्डको सेरिज दिन्छ भने यसलाई राम्रोसँग हेर्ने जस्तै यसमा हेर्नु त तपाईँको के छ भने यसमा ओएन यसमा यो ई मिलाउँदा ओएन वान छ ठिक छ यसमा टी अनि यसमा डब्लुओ टिडब्लुओ टू छ भनेपछि यसमा लास्टमा टी याच छ अब हेर्नुहोस् त वान आएपछि टू आएपछि अब थ्री आउनु पर्यो नि यहाँ टी याच भनेपछि आरइईबाट सुरु भएको चाहियो कि चाहिएन आरइईबाट सुरु भएको त यो छ अब यहाँ एफ भयो भने यो एफ लिँदा एफ ओ युआर फोर पनि भयो कि भएन हेर्नुहोस् त प्रत्येक दुईटा वर्डहरूलाई मिलाउँदा वान टू थ्री फोर यस्तो लुकेको छ है त्यसो हुँदा हाम्रो के हुन्छ खाली ठाउँमा रिप भयो भने यो श्रेणी कम्प्लिट हुन्छ ल फेरि भन्नुभयो रामचन्द्र तिवारीले फेरि भन्नुभयो हेर्नु न यहाँ के छ हेर्नुहोस् त ओयान छ यहाँ ई छ ओयानी वान छैन हेर्नुहोस् त यहाँ ओयानी वान लुकेको छ कि छैन दुईटामा छ यसमा टी छ यसमा डब्लुओ टू पनि लुकेको छ कि छैन छ अब यहाँ वान लुक्यो यहाँ दुईटामा मिलाउँदा टू लुक्यो भने अब यसमा र अर्कोमा थ्री लुक्नु परेन टिआस छँदैछ थ्रीको टिआस छँदैछ भने अब केबाट सुरु हुनु पर्यो आरइईबाट सुरु हुनु परेन आरइईबाट सुरु भएको यही छैन आरई अब के हुनु पर्यो टिआस आरई भएपछि अब फोर चाहियो नि पछि भनेपछि यहाँ एफ अनि यो ओयुआर फोर पनि भएन भयो अब बुझ्यो है खतरा छ लजिक भन्नुभएको छ ऋषि केजबले ओके ल रामचन्द्रले पनि बुझ्नु भएको छ ओके भेरी गुड ल बुझ्नु भएको छ धेरै राम्रो यो एकदमै के हो त भन्दाखेरि यस्ता प्रश्नहरू मैले तपाईँलाई भनेको छु हेर्नुहोस् एकचोटि अभ्यास गरेको छैन भने एक्जाममा डाइरेक्ट सोध्यो भने नमिल्न नि सक्छ क्या त्यही भएर है मैले यो गराइदिएको ल यसको भन्नुहोस् त अब ल युनिक भन्नुभएको छ ओके ल हेर्नुहोस् म्युटिनी टाइमली मिडियम यस अनुक्रममा आउने अर्को शब्द कुन हो लु भन्नुहोस् त मलाई ल सञ्जितले भनिसक्नु भयो यसको एन्सर डिस्मे भन्नुभयो ल अब लजिक त थाहा नभए त तपाईँले एन्सर भन्दै भन्नुहुन्न हेर्नुहोस् यहाँ यो केबाट सुरु भयो टिआई यो टिआई के हो भन्दा यसको दुईटा मिडल लेटर हो कि होइन हो अब यो एमईबाट सुरु भयो यो एमई भनेको यसको दुईटा मिडल लेटर हो कि होइन भनेपछि अबको वर्ड केबाट सुरु हुन्छ
यो अगाडिको को मिडल दुईटा लेटरबाट सुरु हुन्छ भन्छ डीआईबाट सुरु भएको कुन छ भन्नुस् त डिस्मे छ कि छैन छ डिस्मे मेलोडी हो र होइन है यसको आन्सर के हो डिस्मे हो बीचको दुईटा अक्षरबाट नेक्स्ट वर्ड सुरु हुन्छ यो टीआई छ बीचको दुईटा टाइमली भयो यसको बीचको दुईटा एमई छ त्यही भएर मिडियम भयो भन्छ यसको के छ त भन्दा डीआई छ बीचको दुईटा भन्छ डीआईबाट सुरु हुनु पर्यो यिनी प्रश्न कहाँ पाउन सकिन्छ भन्नुभएको छ अब यस्तो हेर्नुहोस् यो प्रश्नहरू तपाईँलाई मैले गराइदिएको छु यो प्रश्नहरू मैले भनिसकेँ फिलिप जे कार्टर र केन रसेलका तपाईँले अनलाइनमा हेर्नु भने धेरै बुक छन् यिनीहरूको लगभग 400-500 किताब होला तपाईँले त्यो सबै पढेर तपाईँले भ्याउन पनि सम्भव छैन त्यो तपाईँले गर्न पनि सम्भव छैन त्यही भएर त्यहाँबाट एकदम सेलेक्ट गरेर किनभने बेला बेला फिलिप जे कार्टर र केन रसेलको बुकबाट त प्रश्न आइ नै रहन्छ हाम्रो लोकसभाले सोधिरहेको हुन्छ त्यही भएर तिनीहरूका थुप्रै बुकहरूबाट के अनलाइन मात्रै हेर्न मिल्छ डाउनलोड गर्न मिल्दैन कि डाउनलोड गरेर हेर्न मिल्छ त्यतातिर तपाईँ लाग्दै नलाग्नुहोस् मैले के गरिदिइसकेको छु यहाँ तपाईँलाई क्लासमा मलाई लागेका सम्भावित प्रश्नहरू ल्याइदिइहाल्छु चिन्ता मान्नै पर्दैन हरेक स्रोतबाट आइहाल्छ ल भन्नुहोस् त अब यसमा फेम बिड पाउन्ड ल्यान्ड रेमिट यस अनुक्रममा आउने अर्को शब्द कुन हो ल भन्नुहोस् त ल सञ्जितले त बाउन्ड भन्नुभयो भेरी गुड ल सञ्जितले एकदम मेहनत गर्नुभएको छ है ल अरू साथीहरू हेर्नुहोस् ल बी भन्नुभयो अर्को रामचन्द्र तिवारीले ल अरूले पनि भन्नुहोस् त अरूले पनि भन्नुहोस् अरूले पनि भन्नुहोस् फटाफट ल हेर्नुहोस् राम्रो छ हेर्ने अब सब क्यापिटल छन् भने चाहिँ अब भवेल र कन्सोनेन्टलाई पनि बिर्सिनुहुन्न हेर्नुहोस् त ए आयो ई आयो आई आयो ओ आयो यु आयो सिकै सिक्वेन्समा ए आयो यु आयो कि आएन फेरि हेर्नुहोस् त ए आयो ई आयो आई आयो भनेपछि अर्को शब्दमा के आउनु पर्यो अब ओ र यु आउनु पर्यो कि परेन यसमा ओ र यु छैन यसमा ओ र यु आयो कि आएन भन्नुहोस् त आयो अरू कुनैमा ओ र यु छैन भनेपछि तपाईँको एन्सर के हो बाउन्ड हो ठिक छ हेर्नुहोस् त वर्डहरूमा हेर्दा एई आइओ यु आयो अब फेरि के आउने पालो एई आई आइसकेको छ अब ओयु आउने पालो यसो गर्दा हाम्रो एन्सर के हुन गयो त भन्न अप्सन बी बुझ्नुभयो होइन बुझ्नुभयो लजिक राम्रो लागिरहेको छ होइन भन्नुहोस् त बुझ्नु भएको छ बुझिराख्नु भएको छ है सबैले यी यस्ता प्रश्नहरू हुन् जुन एकचोटि अभ्यास गराएको छैन भने मिल्ने भन्दा नमिल्ने सम्भावना बढी हुन्छ है त्यही भएर मैले यहाँ क्लासमै तपाईँहरूलाई अभ्यास गराउन खोजिरहेको छु है ल अब हेर्नुहोस् एल्क मिङ्क माउस गिबन प्यान्थर यस अनुक्रममा आउने अर्को शब्द कुन हो भनेर भनेको छ ल अब राम्रोसँग हेर्नुहोस् त एल्क मिङ्क माउस गिबन प्यान्थर हेर्नुहोस् यहाँ तिनवटा अक्षर छ यहाँ चारवटा अक्षर यहाँ पाँचवटा यहाँ छवटा यहाँ सातवटा छ भने पक्कै अब आठवटा अक्षर होला अब आठवटा अक्षर हेर्नुहोस् अरू लजिक छैन भने कम्तीमा यति देख्नुभयो तिनवटा चारवटा पाँचवटा छवटा सातवटा अब आठवटा हो एक दुई तिन चार पाँच छ सात आठवटै रहेछ एक दुई तिन चार पाँच छ सात आठवटै रहेछ एक दुई तिन चार पाँच छ सात मात्रै रहेछ यसलाई त फालिदिइहाल्नुहोस् वर्ल्ड बिचमा एक दुई तिन चार पाँच छ सात आठ नौवटा रहेछ यसलाई त फालिदिनुहोस् त दुईवटा त के भयो एक्ज्याक्ट लजिक थाहा नपाए पनि दुईवटा त आउट भयो अब हेर्नुहोस् यहाँ इएल के हेर्नुहोस् त केमा सक्यो याल छोडिदियो अनि यामबाट सुरु गर केमा सक्यो फेरि याल छोडिदियो यामबाट सुरु गयो ईमा सक्यो अब एप छोडिदियो एप छोडेर जीबाट सुरु गरौँ यान आयो यानमा सक्यो यानपछि के ओलाई छोडिदियो पीबाट सुरु गयो आर आर पछि के एसलाई छोड्नु पर्यो केबाट सुरु हुनु पर्यो टीबाट सुरु हुनु पर्यो टीबाट सुरु भएको त कुन छ यो त छैन अब यो टीबाट सुरु भएको अलरेडी गइसक्यो पक्कै एन्सर यो टीबाट सुरु भएको र आठवटा अक्षर भएको के हो त यही टोर्टोइज हो कि होइन त्यही भएर हाम्रो एन्सर टोर्टोइज ल बी 100% भन्नुभएको छ बुझ्न थाल्नुभयो अब यस्ता प्रश्नमा के सम्भावित लजिकहरू हुनसक्छ हल्का हल्का तपाईँलाई पनि आइडिया हुन लाग्यो होला अब चाहिँ है बुझ्नुभयो भन्नुहोस् त सबै क्लियर हुनुहुन्छ है ल यो नबुझ्ने कुरै छैन ल अब यो भन्नुहोस् यो पनि सजिलो छ इसिकल युरेका खाली नर्मल लग्जरी यस अनुक्रममा प्रश्नवाचक चिन्हको ठाउँमा आउने शब्द कुन हो लु भन्नुहोस् त इसिकल युरेका खाली नर्मल लग्जरी यस अनुक्रममा प्रश्नवाचक चिन्हको ठाउँमा आउने शब्द कुन हो ल भन्नुहोस् डी भन्नुभयो एबाकस हो र अलि हतार गर्नुभयो है रामकृष्णले अलि हतार गर्नुभयो हेर्नुहोस् त ईमा टुङ्गियो ईबाट सुरु भयो एमा टुङ्गियो एबाट सुरु हुनुपर्छ एबाट सुरु भएका त कतिवटा छन् दुईटा अब हेर्नुहोस् यो यानबाट सुरु भएको छ भने यो एबाट सुरु भएर यानमा टुङ्गिनु परेन अनि यो नेक्स्ट यानबाट सुरु भएको छ अब हेर्नुहोस् त यो यालमा टुङ्गियो यालबाट सुरु भएको छ भने एबाट सुरु भएर यानमा टुङ्गिएको एबाकस हो त होइन के हो त अराइजन हो है तपाईँको एन्सर के हो अराइजन बुझ्नुभयो है पक्का बुझियो भन्नुहोस् त पक्का बुझ्नु भएको छ है तपाईँलाई केही डाउट छ र छ जस्तो मलाई लाग्दैन है तपाईँलाई केही डाउट छ जस्तो मलाई लाग्दैन प्रत्येक हेर्नुहोस् त प्रत्येक वर्ड जुन लेटरमा टुङ्गिएको छ त्यही लेटरबाट के भएको छ नेक्स्ट वर्ड सुरु भएको छ ल अब यो हेर्नुहोस् क्यानस्टा अनि एक्ट्रेस ससेज एस्केप अब के आउँछ ल भन्नुहोस् यो पनि एकदम राम्रो छ ल भन्नुहोस् त यो पनि एकदम राम्रो छ ल हेर्नुहोस्
क्यान्नास्टा एक्ट्रेस ससेज एस्केप अब के आउँछ लु भन्नु त यहाँ सक्यो कसैले कसैले यसको एन्सर निकाल्यो डेभलप ओके आकृषाले भन्नुभयो आकृषाजी ओके आई थिङ्क मैले तपाईँको नाम सही नै पढेँ ल अर्को साथीले नि बी भन्नुभएको छ डेभलप ल बी ल हेर्नुहोस् धेरै कुरो बुझिसक्नुभयो क्या तपाईँहरूले हेर्नुहोस् यहाँ एक्ट्रेस छ एसी अरे बाबा एसी कहाँ छ भन्दा यसको लास्ट यसको फर्स्ट ओके न एक्ट्रेस यहाँबाट सुरु भयो यसको लास्ट एस यसको फर्स्ट ए हेर्नुहोस् त ससेज एस र ए ओके होइन अब यसको लास्ट ई यसको फर्स्ट एस ई पछि एस आएर सुरु भयो भने यसको लास्ट डी यसको फर्स्ट ई डी र ईबाट सुरु हुनुपर्छ एन्सर के भयो त बी भयो क्लियर भयो कुरो हेर्नुहोस् त अगाडिको शब्दको अन्तिम अक्षर र पहिलो अक्षर बाट के गरेको छ त्यसपछिको लगतैको शब्द के भएको छ स्टार्ट भएको छ है बुझ्नु भएको छ धेरै राम्रो ल भेरी गुड ल अब यो एकदम यो अब एकदम टिपिकल अहिलेसम्मकोमा यो पनि एउटा टिपिकल छ ल हेर्नुहोस् त यहाँ यसको भन्नुहोस् त ल ओपन ट्वेल मोप युनाइट यस अनुक्रममा आउने अर्को शब्द कुन हो लु भन्नुहोस् अब ओपन ट्वेल मोप युनाइट यस अनुक्रममा आउने अर्को शब्द कुन हो ल हेर्नुहोस् यहाँ अब यसमा के छ भने हेर्नुहोस् त अल्फाबेटवाला लजिक त छैन भनेपछि अब हेर्नुहोस् तपाईँको के छ भने जस्तो भवेल हेर्नुहोस् त भवेल भवेल हेर्नुहोस् त यहाँ ओइओआई ठिक छ ओइओआई हटाउनु भयो भने हेर्नुहोस् त यहाँ पिएनटिएम आयो कि आएन आयो अब फेरि हेर्नुहोस् भवेल हटाउनुहोस् त ओइआइइयु हटाउनु भयो भने के आयो पिएनटी आयो कि आएन पिएनटी आयो पिएनटिएलएम रहेछ एल पनि छुट्यो है पिएनटिएलएम आउनु पर्यो हेर्नुहोस् त यहाँ भवेल हटाउनु भयो भने हेर्नुहोस् त भवेल हटाउनु भयो भने भवेल हटाउनु भयो भने पिएनटिएलएम आयो कि आएन यसमा भवेल हेर्नुहोस् त अब यहाँ सक्यो भवेल हटाउनुहोस् त भवेल हटाउनुहोस् त पिएनटी छ भनेपछि अब एल र एम आएको शब्द हुनु पर्यो एल र एम दुइटै आएको के हो त ए हो ठिक छ एल र एम दुइटै आएको ए हो र मैले अघि नै भनिसकेँ यी टाइपका प्रश्नहरू हेर्नुहोस् त अब यी एकदमै हाई लेभल हुन् बुझ्नु भयो नि यी एकदमै हाई लेभल हुन् केही गरी सोधिहाल्यो हामीलाई भने हामीले एकचोटि प्रयोग अभ्यास गरेको छैन भने मिल्ने भन्दा नमिल्ने सम्भावना बढी हुन्छ क्या त्यही भएर मैले यहाँनिर लगभग 10 प्रश्न यस्तो गराइदिएको छु यस्ता प्रश्नहरू थुप्रै छन् मैले के गरेको छु त्यो मध्येबाट एकदमै सेलेक्सन गरेर सोध्न सक्ने मलाई सम्भावित लागेका प्रश्नहरू यहाँ छनौट गरेर राखिदिएको छु है यो त चान्स नै छैन हो एकचोटि अभ्यास गराएको छैन भने त मिलाउने भन्दा नमिलाउने नै चान्स धेरै हुन्छ मैले अघि नै भनिसकेको छु त्यही भएर मैले केही गरी यो सोधिहालेँ भने तपाईँले अभ्यास गरेकैबाट सोधोस् भन्नका लागि यो प्रश्नहरू राखिदिएको छु ल अबको इम्पोर्टेन्ट पार्ट भनेको हाम्रो के छ यसपछिका अब 10 प्रश्नहरू हाम्रो सबै फिगर काउन्टिङमा बेस्ट छन् है सबै फिगर काउन्टिङ त्रिभुज र वर्गको गणना आज हाम्रो भनेको त्रिभुज र वर्गको गणनामा आधारित छ र अब एउटा बेसिक कुरा सिकाउँछु तपाईँहरूलाई म है एउटा बेसिक कुरा सिकाउँछु ल हेर्नुहोस् यसमा कतिवटा त्रिभुज भन्नुहोस् त यसमा कति त्रिभुज भन्नुहोस् त म तपाईँको च्याट हेर्दैछु यसमा कति त्रिभुज त्रिभुज थ्याङ्क यू सर हाम्रो सफलताको लागि मेहनत गर्नु भएकोमा भन्नुभएको छ ओके ल यसमा एउटा त्रिभुज ल तपाईँहरूको लागि मेहनत त गर्नै पर्यो है ल हेर्नुहोस् यसमा एउटा यसैमा मैले एउटा लाइन तान्दिएँ भने कतिवटा भयो अब भन्नुहोस् त यसैमा एउटा लाइन तान्दिएँ भने कतिवटा हेर्नुहोस् त यो एक लेख्नुहुन्छ यसलाई दुई लेख्नुहुन्छ कतिवटा हुन्छ तिनवटा यो त हामीले धेरै अब अफिसरको एक्जामै दिन लागेका छौँ भने यो कुरा त थाहा छ त्यसै गरी अब यो तपाईँको क्वाड्रिलेटरलवाला सेपमा यदि के छ त डायगनलहरू यसरी इन्टरसेक्ट भएको छ भने कतिवटा खण्ड बन्यो एक दुई तिन चारवटा खण्ड बन्यो भने यो चारको दोब्बर गरेर कति हुन्छ 8 हुन्छ ठिक छ यो कुरा बुझ्नु भएको छ फेरि यही टाइपको सेप हुन जरुरी छैन हेर्नुहोस् त यदि केही गरी तपाईँको यो टाइपको सेप आयो यसका डायगनलहरू तपाईँको के भयो त इन्टरसेक्ट भए भने यसमा पनि कतिवटा एक दुई तिन चार गरेर चार दुना कतिवटा हो त 4 × 8 के हो त्रिभुज हो ठिक छ म यसलाई के भन्छु चार खण्डे भन्छु म यसलाई के भन्छु चार खण्डे भन्छु यसलाई के भन्छु दुई खण्डे भन्छु यसलाई के भन्छु दुई खण्डे भन्छु दुई खण्डे भनेको एउटा दुईटा खण्ड चार खण्डे भनेको एउटा दुईटा तिनवटा चारवटा खण्ड दुई खण्डे आकृतिमा कतिवटा दुई खण्डे आकृतिमा कतिवटा तिनवटा त्रिभुज चार खण्डे आकृतिमा कतिवटा त्रिभुज 8 त्रिभुज है त दुई खण्डेमा तिनवटा चार खण्डेमा 8 त्यसो भने अब तपाईँले त्रिभुज गणना गर्दा हेर्नुहोस् है तपाईँले त्रिभुज गणना गर्दा के गर्नुहुन्छ भने सबभन्दा पहिला चार खण्डे छ भने हेर्नुहुन्छ यसमा चार खण्डे कहीँ छ छैन अब दुई खण्डे छ कि छैन छ हेर्नुहोस् त यो हेर्नुहोस् त यो भर्टेक्सबाट यो बेसमा कतिवटा त्रिभुज 3 हो यो भर्टेक्सबाट यो बेसमा कतिवटा त्रिभुज 3 भनेपछि तिन तिन कतिवटा यसबाट 6 त्रिभुज
अब यो अर्को दुई खण्डे छ कि छैन, यसमा कतिवटा? तिनवटा। अनि अर्को हेर्नुहोस् त, अनि अर्को दुई खण्डे भनेको यहाँनिर पनि छ कि छैन भन्नुहोस् त, यहाँनिर पनि छ, यसमा कतिवटा? तिनवटा। भनेपछि छ, तिन, नौ, तिन कतिवटा भयो त? बाह्रवटा। अरू छ, फेरि यसले झुक्यो होला, हेर्नुहोस् यो त्रिभुज हो त, हेर्नुहोस् त यो त्रिभुज हो, फेरि हतार गरेर यसमा टिक लाइएला है, यो त्रिभुज भनेर गनेर एउटा थपिएला, यहाँभन्दा धेरै त्रिभुज छैन, यसमा त्रिभुजको सङ्ख्या कति हो? बाह्र हो। ठिक छ, बुझ्नुभयो? बुझ्नुभयो कि बुझ्नु भएन भन्नुहोस् त, यसमा त्रिभुजको सङ्ख्या कति हो? बाह्र हो। अब यो भाग हेर्नुहोस् आफैमा, यो भाग पनि त्रिभुज होइन, यो भाग पनि त्रिभुज होइन, कोहीले हतार गरेर फेरि चौध पनि भनिदिन सक्छ, कोहीले हतार गरेर तेह्र पनि भनिदिन सक्छ। ल यो बुझ्नुभयो? ल यसमा गणना गर्नु, अब यसमा गणना गर्नु त त्रिभुज कतिवटा? ल भन्नुहोस् यसमा, यसमा गणना गर्नु त त्रिभुज कतिवटा? हेर्नुहोस् एउटा कन्स्ट्रक्सन विधि सिकाउँछु है तपाईँहरूलाई, कन्स्ट्रक्सन विधि हेर्नुहोस् त यहाँ, ए अहिले जस्तो कन्सेप्ट हेर्नुहोस्, यहाँ यहाँबाट कतिवटा लाइन, बिचमा यहाँ एउटा लाइन छ, अनि यहाँबाट कतिवटा आयो? एउटा ड्रप भयो, अर्को कतिवटा? दुईवटा ड्रप भयो। ल हेर्नुहोस् यहाँ कतिवटा सेगमेन्ट बन्यो? एउटा, दुईवटा, तिनवटा सेगमेन्ट बन्यो। भनेपछि यो भर्टेक्सबाट यो बेसमा कतिवटा त्रिभुज? तिन, दुई, पाँच, एक, छवटा त्रिभुज। सेम वेमा यो भर्टेक्सबाट यो बेसमा कतिवटा खण्ड बनो? एउटा, दुईवटा, तिनवटा खण्ड। यसमा पनि यो भर्टेक्सबाट यो बेसमा पनि छवटा, छ छ कति भयो अहिलेसम्म? बाह्रवटा त्रिभुज भयो। यो भर्टेक्सबाट कति भयो? बाह्रवटा त्रिभुज भयो। ल अब कन्स्ट्रक्सन गर्नु त, अब यो भाग एक्स्ट्रा छ कि छैन हेर्नुहोस् त, यो भाग एक्स्ट्रा छ। अब यति भाग थपेका कारण कतिवटा नयाँ त्रिभुज बन्यो? एउटा नयाँ त्रिभुज बन्यो, ठिक छ, दुईवटा नयाँ त्रिभुज बन्यो, तिनवटा नयाँ त्रिभुज बन्यो। योभन्दा बाहेक यति पार्ट थपिएर हेर्नुहोस् त, यति पार्ट थपिएर अरू नयाँ त्रिभुज बन्छ र बन्दैन? भनेपछि तपाईँको बाह्रमा कति थप्नु पर्यो? तिन थप्नु पर्यो। बाह्रमा तिन थप्दा तपाईँको त्रिभुजको सङ्ख्या कति हुन्छ? यसको पन्ध्र हुन्छ। ठिक छ, यसमा त्रिभुजको सङ्ख्या पन्ध्र। बुझ्नुभयो कि बुझ्नु भएन? बुझ्नुभयो? तेह्र होइन है, यसको एन्सर तेह्र होइन, यसको एन्सर पन्ध्र हो। बुझ्नुभयो? यो काउन्ट भएको छ त, यो कालो, यो कालो, यो कालो डट राखेको त्रिभुज गनिएको छ त? छैन है, तपाईँको टोटल कति छ? पन्ध्र छ। ल यसमा कतिवटा त्रिभुज? लु भन्नुहोस् त, यसमा कतिवटा त्रिभुज? फ्याट्टै भनिहाल्नुहोस् त ल, यसमा कतिवटा त्रिभुज? ल भन्नुहोस्, अब हेर्ने, यदि डायगनलहरू क्रस गरेको छ भने सङ्ख्या गन्ने, एक, दुई, तिन, चार, पाँच, पाँचको दोब्बर यसमा दसवटा, तल पनि के छ? दसवटा। ठिक छ, छुट्टा छुट्टै रूपमा गन्दा हेर्नुहोस् त, छुट्टा छुट्टै रूपमा गन्दा यो माथिको पार्टमा दसवटा, तल दसवटा। अब यिनीहरूलाई एकसाथ जोडेर हेर्ने, यो दुइटै भागलाई एकसाथ जोडेर हेर्दा नयाँ लाइन बन्छ भने नयाँ त्रिभुज बन्छ, यो दुइटैलाई एकसाथ जोडेर हेर्दा हेर्नुहोस् त, यो नयाँ लाइन बन्यो कि बनेन? यो नयाँ लाइन बन्यो, यता यता यो नयाँ लाइन बन्यो, यो नयाँ लाइनलाई बेस बनाएर एउटा त्रिभुज यो बन्यो, यो नयाँ लाइनलाई बेस बनाएर अर्को त्रिभुज यो बन्यो। भनेपछि दस प्लस दस बिसमा अरू दुईटा एक्स्ट्रा थपिन्छ, यति गर्दा हाम्रो त्रिभुजको सङ्ख्या कति हुन्छ? बाइस हुन्छ। बुझ्नुभयो? बुझियो बुझेन भन्नुहोस् त, मैले अघि के भनेको थिएँ तपाईँलाई, चार खण्डेमा कतिवटा हेर्नुहोस् त, चार खण्डेमा कतिवटा? आठवटा। अब चार खण्डे भएपछि यहाँ एउटा जोड्यो भने एक, दुई, तिन, चार, पाँच कतिवटा भयो त? पाँचवटा भयो। यसमा कतिवटा? दसवटा। फेरि यो जोइन गरिदिनु भयो तलसम्म भने एक, दुई, तिन, चार, पाँच, छ भयो, छको डबल कति हुन्छ? बाह्र हुन्छ है। क्लियर भयो होइन? ल फ्रुटफुल क्लास भन्नुभएको छ श्याम चौधरीले, भेरी गुड। ल फ्रुटफुल हुनै पर्यो, तपाईँलाई फ्रुटफुल हुन्छ भन्नका लागि नि तपाईँलाई एकदमै मेहनत गरेर है, तपाईँले नर्मल्ली गरिरहेका देखिरहेका भन्दा केही फरक प्रश्न मैले ल्याउने प्रयास गरेको छु है। ल यसमा कति? लु भन्नु त ल, यसमा कति त्रिभुज? लु भन्नुहोस् यसमा कति त्रिभुज? अघि मैले के भनेको थिएँ तपाईँलाई हेर्नुहोस् त, चार खण्डे यो खालको भयो भने पनि के हो यसमा कतिवटा त्रिभुज हो? कतिवटा? एक, दुई, तिन, चार खण्डमा कतिवटा? आठवटा त्रिभुज। ल अठार भन्नुभयो एकजनाले, हेर्नुहोस् हेर्नुहोस् त, यो माथिकोमा कतिवटा? आठवटा, यो तलकोमा आठवटा। यतिलाई मात्रै हेर्दा है, यतिलाई मात्रै हेर्दा, अब जब लाइन थप्यो हेर्नुहोस् त, अब के लाइन थप्यो भन्दा हेर्नुहोस्, यतिलाई तपाईँले हेर्दाखेरि यसमा कतिवटा? आठवटा, तल आठवटा। अब हेर्नुहोस् कुन एक्स्ट्रा बन्यो? आठ आठ कति भयो अहिलेसम्म? सोह्रवटा भयो। अब हेर्नुहोस् त, यो गन्न बाँकी छ सत्रवटा भयो, यसले अठारवटा, यो दुइटैले मिलेको चाहिँ गनेको छ हो, सोह्र, सत्र, अठार, उन्नाइस, बिस, एक्काइस कति भयो त? बाइस भयो। यसमा त्रिभुज कति भयो? बाइस भयो। ठिक छ, यसमा एन्सर बाइस। बुझ्नुभयो कि बुझ्नु भएन? हेर्नुहोस् पहिला यो माथिको चार खण्डेमा आठवटा, तल चार खण्डेमा आठवटा। अब हेर्नुहोस् त,
अब कुन कुन एक्स्ट्रा छ भने यो लाइनको कारण जुन यो लाइन आयो जुन यो लाइन आयो नि जुन यो लाइन आयो जुन यो लाइन यति लाइन आएको कारणले गर्दा कतिवटा नयाँ बन्यो एउटा दुईटा तिनवटा चारवटा पाँचवटा छवटा नयाँ बन्यो भन्छ सोह्र प्लस छ भने कति भयो त कुल त्रिभुजको संख्या बाइस भयो बुझ्नुभयो बुझ्नुभयो कि बुझ्नुभयो भने हेर्दा सिम्पल जस्तो तर कता कता हल्का अल्मल्याउने जस्तो प्रश्न छ है बुझ्नुभयो भन्नुहोस् त बुझ्नुभयो फटाफट भन्नुहोस् बुझ्नु भएको छ है सबैले बुझ्नु भएको छ भेरी गुड ल कृषाजीले नि बुझ्नु भएको छ ल यसमा कति त्रिभुज लु भन्नुहोस् त अब हेर्नुहोस् हेर्दा त कस्तो चिटिक्क परेको चित्र छ है ल कति त्रिभुज यसमा ल राम्रोसँग भन्नुहोस् मलाई हेरेर भन्नुहोस् राम्रोसँग यसमा कति फटाफट भन्नुहोस् ल फटाफट भन्नुहोस् ल हेर्नुहोस् राम्रोसँग हेर्नुहोस् है राम्रोसँग बिस सञ्जित बुढाथरीको बिस आयो ओके बिस भन्दा ठुला अप्सन छन् भनेपछि फेरि काउन्ट गर्नुहोस् बिस नहुन सक्छ ल हेर्नुहोस् यहाँ राम्रोसँग हेर्नु त यहाँ चार खण्डे काहीँ छ यसमा भन्नुहोस् त यसमा चार खण्डे छ कि छैन पहिला चार खण्डे छ कि छैन हेरेर सुरु गर्ने भनेको छु चार खण्डे छ कि छैन भन्नुहोस् त मलाई यसमा चार खण्डे आकृति छ काहीँ भन्नुहोस् त चार खण्डे काहीँ छ भन्नुहोस् त चार खण्डे काहीँ छ ल मनिषाको बाइस आयो चार खण्डे छ हेर्नुहोस् कहाँ छ चार खण्डे हेर्नुहोस् त यी यो चार खण्डे होइन र हेर्नुहोस् त यी यो भाग भनेको के हो चार खण्डे होइन र यति भनेको चार खण्डे होइन यी काला लाइन छोडिदिनुहोस् यसभित्रका यो चार खण्डेमा कतिवटा आठवटा त्रिभुज आठवटा त्रिभुज अब चार खण्डेमा आठवटा भइसकेपछि अब यो लाइनको कारणले गर्दा यो भर्टेक्सबाट कतिवटा तिनवटा एक्स्ट्रा यो लाइनको कारणले गर्दाखेरि हेर्नुहोस् त यो भर्टेक्सको कारणले यो लाइनको कारणले गर्दा यो भर्टेक्सबाट तिनवटा ठिक छ भनेपछि आठ छ कति भयो चौध भयो अब हेर्नुहोस् चौधवटा भयो चौधवटा भयो अब यो भर्टेक्समा बसेर यो बेसमा तिनवटा यो भर्टेक्समा बसेर यो भर्टेक्समा तिनवटा यो भर्टेक्सबाट छवटा भनेपछि आठ छ चौध र छले कति भयो बिस भयो अब हेर्नुहोस् योभन्दा बाहेक के छ भन्नुहोस् त योभन्दा बाहेक अर्को एउटा यो त्रिभुज बाँकी छ कि छैन गर्न छ अर्को यो त्रिभुज गर्न बाँकी छ कि छैन छ दुई जोड्नुहोस् भनेपछि आठ छ चौध छ बिस र दुईले कति भयो फेरि यसमा पनि के रहेछ त्रिभुजको संख्या बाइस रहेछ ठिक छ योभन्दा बाहेक हेर्नुहोस् त यो पार्ट त्रिभुज हो र यो त आफैमा के हो क्वाडिलेटरल हो है फेरि यसले झुक्याउला हतार गर्दा यो नगर्नु होला है योभन्दा बाहेक अरू एक्स्ट्रा छ त छैन है यसमा पनि त्रिभुजको काउन्ट बाइस भयो ल भन्नुहोस् यसमा भन्नुहोस् ल अब हेर्नुहोस् म तपाईँलाई तपाईँले लगभग देखेका देखेका जस्ता चित्र तर थोरै फरक ल्याइरहेको छु है तपाईँले देखेका देखेका जस्ता चाहिँ हुन् तर अलिक फरक छन् ल भन्नुहोस् यसमा गर्नुहोस् त अब ल छब्बिस नम्बरको गर्नुहोस् त छब्बिस नम्बरको गर्नुहोस् त तपाईँहरूले छब्बिसको गर्नुहोस् छब्बिसको गर्नुहोस् बिस आयो दिलबहादुर सिंहको बिस आयो ल बिस अप्सनमा छ बिस अप्सनमा छ ओके युवराज महतराको पनि बिस आयो ठिक छ ल रामचन्द्रको त अठार मात्रै आयो है रामकृष्णको फेरि बिस आयो ल ओके ल हेर्नुहोस् यहाँ राम्रोसँग हेर्नुहोस् है राम्रोसँग हेर्नुहोस् त यहाँ राम्रोसँग हेर्नुहोस् यो भर्टेक्सबाट यो बेसमा तिनवटा यो भर्टेक्सबाट यो बेसमा तिनवटा कतिवटा भयो यो भर्टेक्सबाट छवटा यो भर्टेक्सबाट यो बेसमा तिनवटा यो भर्टेक्सबाट यो बेसमा तिनवटा कतिवटा भयो छवटा अहिलेसम्म कति भयो छ प्लस छ ठिक छ छ प्लस छ अब हेर्नुहोस् यो भर्टेक्सबाट यो बेसमा कतिवटा तिनवटा यो भर्टेक्सबाट यो बेसमा कतिवटा तिनवटा गर्दा अब कति भयो छवटा भयो भनेपछि छ त्यहाँ अठार भयो ठिक छ अठार अब अरू कुन कुन गर्न बाँकी छ लु भन्नुहोस् त अब कुन कुन बाँकी छ भन्दा हेर्नुहोस् अठार त यसमा भयो अब हेर्नुहोस् यसले कति भयो उन्नाइस भयो यो गनेको छैन यसले उन्नाइस भयो फेरि यसले कति भयो बिस भयो यसले कति भयो बिस भयो ठिक छ यसले कति भयो बिस भयो अब हेर्नुहोस् त अब के भयो भन्दाखेरि यसले कति भयो एक्काइस भयो यो पनि गनेको छैन अनि यसले कति भयो बाइस भयो ठिक छ टोटल कति आयो यसको पनि के रहेछ बाइस रहेछ ठिक छ बाइस हेर्नुहोस् धेरैले बिस मात्रै पुर्याउनु भएको छ है बाइस पुग्यो पुगेन हेर्नुहोस् त धेरैले योवाला र योवाला सायद गर्नु भएन होला है त्यही भएरै तपाईँ क्या पुग्नु भएको छ बिसमा मात्रै पुग्नु भएको छ बुझ्नुभयो बुझ्नुभयो कि बुझ्नु भएन अठार प्लस चार बाइस ठिक छ आकृषाले बुझ्नुभयो अरूले बुझ्नुभयो बुझ्यो बुझेन भन्नुहोस् त फटाफट भन्नुहोस् बुझ्नु भएको छ है छुटाउनु भएन कुनै पनि छुटाउनु भएन हेर्नुहोस् त यो भर्टेक्सबाट यसमा र यसमा गएर छवटा यो भर्टेक्सबाट यसमा र यसमा गएर छवटा बाह्रवटा यहाँ तिनवटा यसमा तिनवटा पन्ध्र तिन अठार त्यसपछि उन्नाइस बिस एक्काइस र बाइस है टोटलमा बाइसवटा त्रिभुज ल यसमा गर्नु त ल कतिवटा लु भन्नुहोस् त यसमा फटाफट हेर्नुहोस् त हेर्दा त के नहो जस्तो देखिन्छ तर सामान्य छ क्या गाह्रै छैन लु भन्नुहोस् त कतिवटा त्रिभुज
जानुस् चार खण्डे छ यहाँ छ, यो चार खण्डेमा आठवटा, यो चार खण्डेमा आठवटा, भनेपछि अहिलेसम्म आठ प्लस आठ भयो। अब हेर्नुहोस् त यो वाला के छ दुई खण्डेमा, यो वाला दुई खण्डे, यो भर्टेक्सबाट यो दुई खण्डेमा कतिवटा तिनवटा, यो भर्टेक्सबाट यो दुई खण्डेमा कतिवटा तिनवटा, यो भर्टेक्सबाट हेर्नुहोस् त यो दुई खण्डेमा कतिवटा तिनवटा, भन्छ अहिलेसम्म कति भयो आठ आठ सोह्र, सोह्र र नौले पच्चिस, पच्चिस र तिनले कति भयो अट्ठाइस भयो, अहिलेसम्म कति भयो अट्ठाइस भयो। अब कुन कुन गण्न बाँकी छ भन्नुहोस् त, अट्ठाइस पुग्यो अहिलेसम्म। अब हेर्नुहोस् यो गण्न बाँकी छ उन्तिसवटा, यो गण्न बाँकी छ तिसवटा, हो यो गण्न बाँकी छ कतिवटा तिसवटा, ठिक छ, यो गण्न बाँकी छ तिसवटा, आठ आठ सोह्र, सोह्र नौ पच्चिस र तिनले अट्ठाइस, उन्तिस, तिस भयो, ठिक छ, तिस भयो। ल अब कुन गर्न बाँकी छ, लु भन्नुहोस् त मलाई, अब कुन गर्न बाँकी छ, आठ आठ सोह्र, नौ पच्चिस र तिनले अट्ठाइस भयो। अब हेर्नुहोस् त अट्ठाइस भयो, अब हेर्नुहोस् कति पुर्याउनु भयो, एकतिस पुर्याउनु भयो यसमा, हो। ल हेर्नुहोस् त अब यहाँ कति भयो, आठवटा आठवटा सोह्रवटा, सोह्र तिन छ र कति नौले गर्दा कति भयो पच्चिस भयो, अहिलेसम्म कति भयो त भने तिन त्यहाँ नौ र कति सोह्रले कति भयो पच्चिस भयो, ठिक छ, अहिलेसम्म पच्चिस भयो, हो। हेर्नुहोस् त सोह्र त्यसपछि कति भयो नौले पच्चिस भयो, यसले छब्बिस भयो, यसले सत्ताइस भयो, यसले छब्बिस भयो, यसले सत्ताइस भयो, यसले अट्ठाइस भयो, यसले उन्तिस भयो, हो, यसले अट्ठाइस भयो, यसले उन्तिस भयो। अब हेर्नुहोस् ठुलोवाला यसले तिस भयो, यसले कति भयो एकतिस भयो, योभन्दा अरू कुनै छ, हेर्नुहोस् त दुईटा पार्ट जोडेर हेर्दा आयो एक्स्ट्रा कुन, एउटा यो एउटा यो। अब तिनवटा पार्ट जोडेर हेर्नुहोस्, यो यो र यो जोडेर हेर्दा, यो दुईवटा जोडेर हेर्दा त्रिभुज बन्दैन, यो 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 जोडेर हेर्दा त्रिभुज बन्दैन, टोटल कति भयो त तपाईँको भन्दाखेरि थर्टी वान भयो यसको, हो कति आयो त थर्टी वान, आठ प्लस तिन प्लस तिन गर्दा पच्चिस, अरू के भयो त छवटा, हो अरू छवटा, यो साना खाले चारवटा, अनि के त ठुला खाले कतिवटा दुईवटा गर्दा छवटा, बुझ्नुभयो होइन, सबैले बुझ्नुभयो भन्नुहोस् त मलाई, बुझ्नु भएको छ भन्नुहोस् भन्नुहोस् फटाफट भन्नुहोस् त, क्लियर छ होइन कुरो भन्नुहोस्, सबलाई क्लियर छ, लाकृषाले बुझ्नु भएको छ है, हेर्नुहोस् त यसमा तपाईँको एन्सर कति आयो थर्टी वान। ल यो गर्नु त अब, ल यो गर्नु त, ल कसले मिलाउँदो रहेछ, ल यो कसले मिलाउँदो रहेछ, ल यो यो जसले मिलाउँछ, यो मिलाउने सबभन्दा पहिला यो मिलाउने साथीलाई म मेरो एउटा आइक्यू वर्ल्ड क्वेसन सल्युसन वाला बुक चाहिँ गिफ्ट गर्नेवाला छु है, यो कसले सबभन्दा पहिला यसको राइट एन्सर भन्छ त्यसलाई म मेरो आइक्यू वर्ल्ड क्वेसन सल्युसन वाला बुक गिफ्ट गर्छु। ल गर्नुहोस्, ल महेन्द्रले तेत्तिस भन्नुभयो, ल यदि महेन्द्रको तेत्तिस आयो भने हेर्नुहोस् है, महेन्द्रले पाउनुहुन्छ, महेन्द्रले मलाई सम्पर्क गर्नुहोला है, ल बत्तिस पदम लोप्चनको बत्तिस आयो, पदम लोप्चन बत्तिस, ओके अर्को बत्तिस, खगेन्द्र पनि बत्तिस, रामचन्द्र पनि बत्तिस, ल हेर्नुहोस् दिपेन कुमार तेत्तिस, ल पहिला महेन्द्रले तेत्तिस भन्नुभएको छ है, सबसे म्याक्सिमम् तेत्तिस हो, ल हेर्नुहोस् राम्रो छ, हेर्नुहोस् त यो चार खण्डे हो कि होइन, यो चार खण्डे हो, यो चार खण्डेमा कतिवटा, यो चार खण्डेमा आठवटा, अरू कुनै चार खण्डे छैन, ल यो चार खण्डेमा आठवटा, यो दुई खण्डेमा कतिवटा तिनवटा, यो दुई खण्डेमा यो भर्टेक्सबाट यो दुई खण्डेमा तिनवटा, यो भर्टेक्सबाट हेर्नुहोस् त यो दुई खण्डेमा तिनवटा, यो भर्टेक्सबाट हेर्नुहोस् त यो भर्टेक्सबाट यो दुई खण्डेमा तिनवटा, यो भर्टेक्सबाट यो दुई खण्डेमा तिनवटा, यो भर्टेक्सबाट हेर्नुहोस् त यो दुई खण्डेमा तिनवटा, भनेपछि जोड्नुहोस् त कति भयो, कति भयो भन्दाखेरि यहाँनिर भन्दाखेरि आठ भयो, त्यसपछि तिन छ नौ बाह्र पन्ध्र, ल आठ प्लस पन्ध्र भनेको अहिलेसम्म कति आयो तेइस आयो, हो अहिलेसम्म कति आयो त तेइस आयो, हो ल अब गर्नुहोस् अहिलेसम्म तेइस है, तेइस आयो, ल हेर्नुहोस् अहिलेसम्म तेइस आयो, ल अब हेर्नुहोस् त तेइस आयो, अब नगन्न बाँकी रहेको कुन हेर्नुहोस्, चौबिस पच्चिस हो कि होइन, पच्चिस छब्बिस सत्ताइस हो, छब्बिस सत्ताइस हो, कति पुग्यो त सत्ताइस पुग्यो, हो हेर्नुहोस् त आठ तिन छ नौ बाह्र पन्ध्र अठार, ओके यो त अझै तिन कम भएछ है, यहाँ गन्दा हेर्नुहोस् त यहाँ पन्ध्र मात्रै होइन, हेर्नुहोस् त तिन छ नौ, हेर्नुहोस् त तिन छ तिन छ, हेर्नुहोस् त यहाँबाट तिन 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 छ नौ बाह्र पन्ध्र अठार, आठ प्लस अठार भनेको छब्बिस भयो है, अहिलेसम्म छब्बिस भयो, ठिक छ छब्बिस भयो, यसले सत्ताइस, यसले अट्ठाइस, यसले उनातिस, यसले तिस भयो, यसले तिस भयो। अब हेर्नुहोस् अब जोडेर गर्नुहोस्, जोडेर गन्दा हेर्नुहोस् त यसले कति भयो एकतिस, यो अहिलेसम्म गनेको छैन, यसले एकतिस भयो, यसले एकतिस भयो,
अब अर्को सेम वे में यताबाट यो कति भयो 32 धेरैले 32 भन्नु भएको छ तर 32 होइन आन्सर अर्को हेर्नुस् त यो पनि गर्न बाँकी छैन र यो पनि गर्न बाँकी छैन यो गर्न बाँकी छ कि छैन ल 33 भयो टोटल कति पुग्यो 33 ल महेन्द्र जीले मलाई यो पेजमा मेसेज गर्नु होला है महेन्द्र जीले मेरो फेसबुक पेजमा मलाई मेसेज गर्नु होला तपाईले मेरो एउटा के पाउनु भयो त भन्दाखेरि ओल्ड क्वेशन सोल्युसन आइक्यू ओल्ड क्वेशन वाला सोल्युसन बुक पाउनुभयो आकृषाले 32 रङ भयो धेरैले यो याल्लो वाला गर्न बिर्सेको हो किन भन्नुस् त धेरैले याल्लो वाला गर्न बिर्सिनु भयो किन भन्नुस् हो 32 त सबले पुर्याउनु भएको थियो धेरै जसले 32 पुर्याउनु भएको थियो तर 32 त आन्सर होइन रहेछ नि त आन्सर त कति रहेछ त 33 रहेछ लास्टमा है बुझ्नु भएन बुझ्यो बुझेन भन्नुस् त पहिला चार खण्डे खोज्ने त्यसपछि दुई खण्डे खोज्ने चार खण्डे र दुई खण्डे छुट्टै तपाईँले के त छुट्टा छुट्टै रूपमा गनिसकेपछि त्योभन्दा बाहेक रहेको एक्स्ट्रा गर्ने तपाईँले नै भन्नुभयो लाल बाबु तर सबभन्दा पहिला भन्नेले भनेको थिएँ नि त मैले अब जम्मैले 33 भन्नुहुन्छ अब त सबैलाई त दिने कुरा भएन है लालबाबुले नि भन्नुभयो तर सबभन्दा पहिला महेन्द्रको एन्सर आएको थियो है महेन्द्रजीले मलाई सम्पर्क गर्ने ल अब यसमा हेर्नुहोस् त हाउ मेनी स्क्वायर्स आर देयर ल यसमा कतिवटा स्क्वायर ल गर्नुहोस् त यसमा कतिवटा वर्ग लु गर्नुहोस् वर्ग गर्नुहोस् फटाफट गर्नुहोस् त ल वर्ग गनिहाल्नु ल वर्ग गर्नु त यसमा कति पुर्याउनुहुन्छ हेरौँ चौध लालबाबुको 14 ल अरू ल दिलबहादुरको पनि 14 ल अरू ल अरूलाई पनि एकैछिन मैले वेट गरेँ कति आयो ओके रामचन्द्रको पनि 14 ल अब म गनिदिन्छु हेर्नु है यहाँ राम्रोसँग हेर्नुहोस् त राम्रोसँग हेर्नुहोस् यस्तो आकृति छ हेर्नुहोस् त तपाईँको यस्तो आकृति छ यस्तो आकृति छ ल यसमा कतिवटा वर्ग भन्नुहोस् त यसमा कतिवटा एउटा दुईवटा तिनवटा चारवटा अनि यो आफैले गर्दा कतिवटा पाँचवटा भनेपछि यो आकृतिमा पाँचवटा वर्ग सेम वेमा यताको आकृतिमा कतिवटा पाँचवटा वर्ग अहिलेसम्म कति भयो 10 भयो अब हेर्नुहोस् त 10 भयो यसले कति भयो 11 वर्ग भयो यसले कति भयो 11 भयो अब यसले कतिवटा भयो हेर्नुहोस् त यसले कतिवटा भयो 12 भयो यसले कतिवटा भयो 12 भयो सेम वेमा अब यसले कतिवटा भयो भन्नुहोस् त 13 भयो कि भएन 13 भयो अझै अरू छ कुन छ यो बाहिरीवाला छ कि छैन छ यसले कति पुर्यायो त वर्ग 14 पुर्यायो भयो 13 मात्रै हो त होइन महेन्द्र 14 हो यो बाहिरी ठुलो बिर्स्यो जस्तो छ अथवा यो ग्रिनवाला बिर्स्यो जस्तो छ फेरि गनिदिनु पर्छ कि बुझ्नुभयो भन्नुहोस् त फेरि गनिदिनु पर्छ कि बुझ्नुभयो भन्नुहोस् बुझ्नुभयो कि फेरि भन्नुहोस् त ल पर्दैन है आकृषाले बुझ्यो भन्नुभएको छ बाहिरैको बिर्स्यो है ल बाहिरैको बिर्स्यो भने त बर्बाद भइगयो यत्रो ठुलोवाला त बिर्सिनै हुँदैन है ल कसले छिटो एन्सर भन्दोरहेछ त यो 30 यो आजको लास्ट प्रश्न हो ल कसले यसमा वर्ग गर्नु त ल यसमा वर्ग गर्नुहोस् यसमा वर्ग गर्नु त ल 17 रामचन्द्र तिवारीको आयो सबसे पहिला एन्सर रामचन्द्र त्यसपछि इन्द्रजित यादव ओके इन्द्रजित यादव सञ्जितको पनि 17 आयो है ल सञ्जितको पनि 17 आयो ल त्यसो अब हेर्नुहोस् यहाँ राम्रोसँग हेर्नुहोस् त राम्रोसँग हेर्नुहोस् वर्ग गणनामा तपाईँले यो आकृतिमा कतिवटा वर्ग एउटा दुईवटा तिनवटा चारवटा अनि यो पुरैले गर्दा कतिवटा पाँचवटा त्यसमा राम्रोसँग ध्यान दिनु त यस्तो कतिवटा छ यहाँ यहाँनिर एउटा यो छ यसमा कतिवटा पाँचवटा त्यसपछि हेर्नुहोस् त योवाला एउटा यो छ है योवाला यो छ यसमा पाँचवटा त्यसपछि हेर्नुहोस् बाहिर अर्को यो छ हेर्नुहोस् त बाहिर अर्को के छ यो छ है बाहिर अर्को यो छ यसमा कतिवटा पाँचवटा ठिक छ यसमा कतिवटा पाँचवटा त्यसै गरी अझै बाहिर हेर्नुहोस् त यो छ कि छैन अझै बाहिर यो छ कि छैन अझै बाहिर यो छ यसमा कतिवटा पाँचवटा 15 भयो 15 अप्सनमा छैन 15 त होइन पनि अब हेर्नुहोस् त अब कुन बाँकी रह्यो भन्दाखेरि हेर्नुहोस् यो एउटा बाँकी रह्यो कि रहेन यो एउटा बाँकी रह्यो अर्को कुन बाँकी रह्यो अर्को भनेको तपाईँको यो बाँकी रह्यो होइन अर्को तपाईँको यो बाँकी रह्यो भनेपछि यसमा अरू कति 2 थप्नु पर्यो हो 5 त्यहाँ 15 र 2 कति हुन्छ 17 हुन्छ भयो बुझ्नुभयो कि बुझ्नु भएन ठिक छ 3² + 2 काइट्स ओके ल हेर्नुहोस् त 3 के छ 5 वर्ग भएको स्ट्रक्चर छ अनि 2 काइट छन् ती पनि आफैमा वर्ग भए यति गर्दा तपाईँको कति पुग्यो त टोटलमा 17 पुग्यो क्लियर भयो कि भएन भन्नुहोस् त क्लियर भयो कि भएन भन्नुहोस् फटाफट भन्नुहोस् त ल क्लियर भयो कि भएन
छिटो भन्नुहोस् ल। रामचन्द्र तिवारी क्लियर हुनुहुन्छ, अरू साथीहरू क्लियर भयो होइन भन्नुहोस् त, क्लियर भयो ल। मलाई अब अनेस्टली भन्नुहोस्, आजको क्लासमा केही नयाँ कुरा सिक्न मिल्यो कि मिलेन ल भन्नुहोस् त। आजको क्लासमा केही नयाँ कुरो भिडियो केमा आउँछ अब यहाँ कन्ट्याक्ट गरेर सोध्नु होला है, ठिक छ, कन्ट्याक्ट गरेर सोध्नु होला ल। सिके भन्नुभएको छ लाल बाबुले, मनिषाले मिल्यो ओके नाइस क्लास भन्नुभएको छ रामचन्द्रजीले, र मिल्यो भन्नुभएको छ है, केही नयाँ मिल्यो, मिल्यो सर एकदम फ्रुटफुल भयो भन्नुभएको छ आक्रिसाले, ओके ल। अब तपाईँहरूको केही प्रश्न छ भने राम्रो क्लास भयो ओके, मेरो फेसबुक पेजमा तपाईँहरूलाई केही प्रश्न छन् भने मेरो फेसबुक पेजमा पठाइदिनु होला। तपाईँहरूले पठाएका प्रश्नहरू मध्येबाट यो चाहिँ क्लासमा गराउँदा राम्रो हुन्छ जस्तो लाग्यो भने 19 नम्बरको फेरि भनिदिनुहोस् न भन्दै हुनुहुन्छ एकजनाले, 19 नम्बरको हेर्नुहोस्, 19 नम्बरको के छ हेर्नुहोस् त, यहाँ एसीबाट सुरु भएको छ, ए भनेको यसको लास्ट, सी भनेको यसको फर्स्ट, अनि यो एसएबाट सुरु भएको छ, यसको लास्ट यसको फर्स्टबाट यो सुरु भयो, इएस हेर्नुहोस् त एस्केप भयो कि भएन भनेपछि यसको लास्ट र फर्स्ट डिईबाट सुरु हुनुपर्छ, डेभलप भयो है। सरको भिडियो हेरिसकेपछि युनिटरी मेथड इजी भयो भन्नुभएको छ, क्लास त बुझिन्छ बट पछि बुकको प्र्याक्टिस गर्दा बिर्सिहालिन्छ, होइन आफूले आफूलाई कन्फिडेन्स राख्नुहोस्। अब तपाईँको छुट्या थियो भने त ढिलो जोइन गर्नु भने त सबै भन्न त म सक्दिनँ है, क्वेसन अलरेडी पठाउन पाएँ ओके, भोलिदेखि छिट्टै पठाउँला है सर, डेट एन्ड क्यालेन्डर पनि हुन्छ होला नि, डेट एन्ड क्यालेन्डर पनि हुन्छ है त, डेट एन्ड क्यालेन्डर पनि म तपाईँहरूलाई गराइदिन्छु, तपाईँहरू चिन्तै नमान्नुहोस्। डेट एन्ड क्यालेन्डर नै मात्रै एक दिन गरिदिनु भन्नुहुन्छ भने पनि गरिदिउँला, तर त्यसरी एउटै टपिकमा एकदमै धेरै समय दिनको लागि हामीसँग छैन, डाटा पनि पढाउँला, सबैबाट क्वेसन आउँछ है। मलाई सम्भावित लागेको मैले मिलेसम्म धेरै टपिकहरू कभर गरेर तपाईँहरूलाई चाहिँ क्वेसन ल्याउनेछ है ल। आज यति गरौँ साथीहरू, भोलि चाहिँ तपाईँलाई वाट्सएप ग्रुपमा पहिले क्वेसन पठाइदिनेछ है, वाट्सएप ग्रुपमा सुरुमै तपाईँले क्वेसन पाउनुहुन्छ। इङ्ग्लिसमा क्वेसन भएर केही समस्या हुन्छ भन्नुहोस् त, इङ्ग्लिस मिडियममा मात्रै क्वेसन भएर समस्या हुन्छ भने नेपाली उल्था गरेर पनि राखिदिउँला, हुँदैन महेन्द्रले, हुँदैन अफिसर तयारी गर्दै हुनुहुन्छ इङ्ग्लिसको छुट्टै एक्जाम दिनुपर्छ भने त्यस्तो विधि समस्या हुन्छ जस्तो मलाई लाग्दैन है ल, पढ्दैन भन्नुभएको छ समस्या हुँदैन, केही इङ्ग्लिसमा हुन्छन् है, केही नेपालीमा पनि हुन्छ है, केही नेपालीमा पनि हुन्छ, ठिक छ ल ल ओके। अब डाइसहरू लगायत सबै आउँछ ल, न्युमेरिकल पार्ट बढी गर्नुहुन्छ, म न्युमेरिकल पार्ट नै बढी गरिदिन्छु किनभने अरू त लगभग सबैले गर्नुहुन्छ, न्युमेरिकलमै धेरैको के हुने हो, ल्याग हुने हो, ठिक छ ल। गुड नाइट है त आजलाई, गुड नाइट सबैजनालाई ल, भोलि भेटौँला है ल।